धेरै फ्याक्चुअल कुराहरू पनि छ, फ्याक्टमा धेरै कुराहरू आउँछ कि यसमा चाहिँ यो भयो, यो साइन्टिस्टले यो नाम दियो, यो साइन्टिस्टले यो टर्म दियो है। अनि मैले अहिलेसम्म साइन्टिस्टको नाम धेरै पढाएको छैन, धेरै भनेको पनि छैन, तर यहाँनिर चाहिँ साइन्टिस्टको नाम चाहिँ चाहिन्छ हैन। जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ भनेकै हुन्छु। जस्तै हिजो प्लाज्मोडियम पढ्दा हामीले भन्यौँ हैन, दुईटा साइन्टिस्टको नाम चाहिँ रिक्वायर्ड हुन्छ, चार्ल्स लेभेरन र डोनाल्ड रस। त्यस्तै यहाँ पनि एटलिस्ट यो च्याप्टरमा 10 देखि 12 वटा चाहिँ साइन्टिस्टको नाम चाहिँ हामीले थाहा पाउँछौँ, जसमध्ये चाहिँ 5 वटा चाहिँ कन्ट्री हुन पाउँछ है। किनभने अलिकति फ्याक्ट बेसिसमा छ, हिस्टोरी बेसिसमा छ। अनि सो सेल बायोलोजी च्याप्टर पनि इम्पोर्टेन्ट किन भयो भने हैन, यसको अलिक सिग्निफिकेन्टमा जाउँ है। वाइ इज इट इम्पोर्टेन्ट? इट इज इम्पोर्टेन्ट बिकज पहिला के हुन्थ्यो त, पहिला वेदा थियो, आयुर्वेदा थियो हाम्रो है। पहिला बिफोर के हुन्थ्यो त, आयुर्वेदिक सिस्टमहरू हुन्थ्यो। आयुर्वेदिक सिस्टम त्यति एडभान्स थिएन। आयुर्वेदिक सिस्टमले के गर्थ्यो त, ल सपोज मान कुनै पनि मान्छेको है यो अम्बिलिकस हो है, जिफिस्टर न मला, यो लिभर होला यहाँ हैन, स्टमक होला, जस त्यो कुनै पनि मान्छेको सपोज यो स्ट्रक्चरमा, यो एरियामा चाहिँ हैन, यो सेडेड एरियामा चाहिँ पेन भइरहेको छ भने त्यो एरियालाई टार्गेट गरेर एउटा औषधि दिइन्थ्यो होला हैन। त्यो वैदिक औषधि दिइन्थ्यो होला हैन। अलि सनातन कुरा गर्दैछु हैन, एकदम 2000 वर्ष पुरानो कुरा। त्यतिखेर चाहिँ के त्यो औषधिले के गर्थ्यो त, सर्टेन मेकानिजमबाट त्यहाँ चाहिँ ट्रिट गर्दाखेरि हैन त्यो ठाउँ निको हुन्थ्यो होला। तर अहिलेको एडभान्स स्टेजमा है हामी कहाँसम्म पुगिसक्यौँ त, यहाँनिर हुने सेलको नेचर कस्तो त, यहाँनिर हुने सेलको नेचर यस्तो हो। यहाँनिर हुने सेलको नेचरमा चाहिँ माइटोकन्ड्रिया हुन्छ अथवा माइटोकन्ड्रिया हुँदैन, न्युक्लियस हुन्छ, न्युक्लियस हुँदैन। यहाँनिर हुने सेलको साइटोप्लाज्मा यस्तो उस्तो, सो द्याट त्यहाँनिर चाहिँ त्यस्तै औषधि चलाइन्छ है। अथवा जस्तै एउटा टर्म तिमीहरूले सुन्या होला, देयर इज अ ड्रग द्याट इज ब्याक्टेरियोस्ट्याटिक। हेर त, एउटा ड्रग छ जो चाहिँ ब्याक्टेरियोस्ट्याटिक छ अरे हैन। अर्को ड्रग के छ अरे, ब्याक्टेरियोसाइडल है। यसको मिनिङ के त, आखिर साइडलको मिनिङ त डेथ हो है। वी नो द्याट डेथ है। जस्तै सुइसाइड हुन्छ नि, सुइसाइडको मिनिङ के त, सुई भनेको सेल्फ अनि साइड भनेको डेथ हैन। भनेपछि साइड जहाँ जहाँ आउँछ त्यसको मिनिङ डेथ हो। भनेपछि ब्याक्टेरियोसाइडलको मिनिङ के भयो त, त्यो ब्याक्टेरियाको डेथ। ब्याक्टेरियोस्ट्याटिकको मिनिङ के भयो त, त्यो ब्याक्टेरियाको ग्रोथ नहुनु हैन, ग्रोथ स्टपेज। स्टेट भनेको, स्ट्याटिक भनेको इक्विलिब्रियम स्टेटमा रहिरहनु हैन, ग्रोथ स्टपेज। आखिर यसमा डिफरेन्स के छ त, यही डिफरेन्स बुझ्यो भने पनि हाम्रो सिग्निफिकेन्स क्लियर हुन्छ कि सेल बायोलोजी किन पढ्न आवश्यक छ। यसको मिनिङ यो भयो कि जब हामी सेल बायोलोजी प्रोसिड गर्छौँ, वी विल सी कि एउटा सेल भयो होला हैन, बाहिर चाहिँ यस्तो सेल वाल होला रे हैन, किनभने वी आर टकिङ अबाउट ब्याक्टेरिया हैन। ब्याक्टेरियामा सेल वाल हुन्छ है। अब एउटा यस्तो ड्रग्स जसले चाहिँ यो ब्याक्टेरियालाई मारिदिन्छ है, सपोज ब्याक्टेरियालाई डिजेनरेट गराइदिन्छ भने हैन, त्यो ड्रग्सको नाम ब्याक्टेरिसाइडल होला। यस्तो ड्रग्स जसले चाहिँ यो ब्याक्टेरिया भित्र हैन त्यो जुन प्रोटिन सिन्थेसिस गर्ने सर्टेन एपारेटसहरू छ हैन, राइबोसोम्सहरू भयो हैन, अरू पनि गल्जी एपारेटस जसले चाहिँ यसको न्युट्रिसन मेन्टेनेन्समा हेल्प गर्छ होला, त्यो स्ट्रक्चरलाई यदि मारिदिने हो भने, त्यो स्ट्रक्चरलाई डिजेनरेट गराइदिने हो भने त्यो यो ब्याक्टेरिया फर्दर ग्रो गर्दैन होला है। हेर त कसरी हुन्छ रे, अलिकति यसलाई बुझ है। दिस इज क्वाइट इम्पोर्टेन्ट टु ह्याभ कन्सेप्ट। जस्तै सपोज यो ब्याक्टेरियाको सेल वाल नै डिजेनरेट गरिदिएँ मैले, सेल वाल डिजेनरेट गर्यो भने त यो त्यसपछि यो सेल मेम्ब्रेन फुले हुन्छ अनि बस्ट हुन्छ अनि यो ब्याक्टेरिया चाहिँ डिस्ट्रोय हुन्छ हैन, डिस्ट्रोय भयो। द्याट मिन्स लाइसिस भयो अथवा ब्याक्टेरियाको साइडल भयो, डेथ भयो। तर यही ब्याक्टेरियामा सेल वाल त्यसको छ नै है। अर्को एस्पेक्ट हेर, सेल वाल चाहिँ छ नै, तर यसमा यसको राइबोसोम्स होला, एउटा अर्गानल्स मानिदिउँ, जसले चाहिँ प्रोटिन प्रोड्युस गर्दैछ अरे, जसले त्यो ब्याक्टेरियाको आहार खानेकुरा चाहिँ प्रोड्युस गर्दैछ। यदि त्यो आहार त्यसको चाहिँ खानपिनको व्यवस्था नै हैन यदि इनहिबिट गरिदिने हो भने
हैन यदि यदि त्यसलाई चाहिँ डिएक्टिभेट गरिदिने हो भने त्यो ब्याक्टेरिया चाहिँ फर्दर ग्रो गर्दैन, नो मोर ग्रो, अनि स्ट्याटिक रहँदा केही दिनपछि मर्छ होला, अर्को मेकानिजम पछि मर्छ होला। हो, यो दुईटा कुरा मात्र बुझ्नलाई पनि हामीलाई सेलको कन्सेप्ट आवश्यक छ। यो दुईटा कुरा हैन, यसमै त छ नि हाम्रो जति पनि एन्टिबायोटिक्सहरु छ, कि त त्यो ब्याक्टेरियोस्ट्याटिक होला कि त ब्याक्टेरियोसाइडल होला है, कि त भाइरोसाइडल होला कि त भाइरल स्ट्याटिक होला हैन। यो जति पनि नलेजहरु छ, जति पनि कन्सेप्टहरु छ, कि कन्सेप्टहरु छ, यसको लागि सेल बायोलोजी बुझ्न धेरै धेरै आवश्यक छ है। किनभने अब हामी सेलुलर मेकानिजममा पुगिसक्यौं, यति धेरै एडभान्स भइसक्यो कि यसको न्युक्लियसलाई टार्गेट गर्ने, कि न्युक्लियस भित्र भएको न्युक्लियोलसलाई टार्गेट गर्ने हैन, साइटोप्लाज्मा भित्र भएको माइटोकन्ड्रियालाई टार्गेट गर्ने, माइटोकन्ड्रिया भएको अरु त्यसको माइटोकन्ड्रिया मेम्ब्रेनलाई टार्गेट गर्ने, त्यो किसिमको ड्रग्सहरु आइसकेका छन् हैन। त्यो मैले एउटा ड्रग्सको एस्पेक्टबाट भने, मेडिकल एस्पेक्टबाट भने, यसमा धेरै एस्पेक्टहरु छ, अरु पनि बायोटेक्नोलोजीको एस्पेक्टहरु छ, त्यो हिसाबले पनि कनेक्ट गर्न सक्छु है। सो एटलिस्ट यति कुरा जान्नलाई त, यति कुरा फर्दर प्रोसिड गर्नलाई त हामीलाई एउटा बेसिक नलेज सेल बायोलोजी के हो भनेर चाहिन्छ है। सो एकदमै इन्ट्रेस्टिङ बनाएर आज पढ्छौँ हैन। बुझ्यौ नि किन आयुर्वेदको मैले एक्जाम्पल लिएँ, किनभने पहिला चाहिँ त्यति एडभान्स थिएन, सिम्पली कुनै एउटा बडी मात्र हैन, अर्ग्यानलाई टार्गेट गरिन्थ्यो हैन, अर्ग्यानलाई टार्गेट गरिन्थ्यो, यो अर्ग्यान दुखिरहेछ रे, र ठिक छ यो औषधि दिउँ न। तर पछि के भयो त, टिस्यु थाहा पाए कि टिस्युले बन्या हुन्छ अर्ग्यान, टिस्यु पनि केले बन्या हुन्छ त, सेलले बन्या हुन्छ। सेलमा पनि डिफ्रेन्ट टाइप्सको सेल्स हुन्छ, न्युक्लिएटेड सेल, नन न्युक्लिएटेड सेल्स हैन, इलोंगेटेड सेल्स, सर्ट सेल्स हैन, त्यो हिसाबको सेल्सहरु। त्यसपछि त्यति मात्र हैन, रिसेप्टर वाइज पनि जानु पर्छ हैन, कुन हिसाबको रिसेप्टर छ यहाँ हैन, स्टेरोइड वाला रिसेप्टर छ कि के रे एमिनो एसिड वाला रिसेप्टर छ, प्रोटिन वाला रिसेप्टर छ हैन। त्यो हरेक एस्पेक्ट बुझ्नलाई हामीले सेलको एउटा बेस्ट नलेज हुन पर्छ है। ओके, सो लेट्स बिगिन हैन। सेल यो त थियो एउटा सिम्पली पेरिफेरी हैन, किन कुन कुन डाइमेन्सनबाट हामी सोच्न सक्छौं। मैले सिम्पली एउटा डाइमेन्सनको एक्जाम्पल लिए है। अब सेल बायोलोजीलाई नै प्रोपर हैन हेर्छौं, अनि सेल बायोलोजी प्रोसिड गर्छौं ल। सर त्यो ग्रानिक्स भनेको के भन्नुभयो? के रे? त्यो ग्रानिक्स भन्ने थियो नि अघि, त्यो ब्रस्ट भएपछि। ए बस्ट भएपछि के भनेको चाहिँ मैले? हजुर त्यो ग्रानिक्स कि रेनिन भन्ने के भन्नु थियो? ग्रानिक्स त लेखेको छैन होला मैले। जस्ट बस्ट भयो भने, त्यो सेल बस्ट भयो भने हैन, यस्तो हुन्छ जस्तै त्यो अब त्यो सेल बस्ट भयो भने त्यो सेलको डेथ हुन्छ लेखेको थियो होला मैले, डेथ हुन्छ खासमा। डेथ भयो भने त्यसपछि त्यसलाई के भन्न पाइयो? ब्याक्टेरियोसाइड, अनि जुन ड्रग्सले गराउँछ त्यसलाई ब्याक्टेरियोसाइडल भन्न पाइयो हैन। आज हामी जति पनि एन्टिबायोटिक्स पढ्छौं, कि त त्यो एन्टिबायोटिक्समा पनि यदि ब्याक्टेरियलको लागि एन्टिबायोटिक्स हो भने कि त त्यो ब्याक्टेरियोसाइडल होला कि त ब्याक्टेरियोस्ट्याटिक होला हैन। स्ट्याटिकको मिनिङ के त? त्यो ब्याक्टेरियोस्ट्याटिकको मिनिङ त्यो ब्याक्टेरियाको ग्रोथ चाहिँ इनहिबिट हुनु हैन। त ग्रोथ इनहिबिट हुनलाई त त्यसको सेल वाल डिजेनरेट गरेर काम छ। ग्रोथ इनहिबिट हुनलाई त्यो भित्र भएको, सपोज दिस इज सेल वाल हैन, एन्ड दिस इज सेल मेम्ब्रेन हैन, अनि यहाँ भएको जुन एन्डोप्लाज्मिक रेटिकुलमहरु छ, यिनीहरुलाई डिजेनरेट गरिदियो भने, एन्डोप्लाज्मिक रेटिकुलम भयो अथवा राइबोसोम्सहरु भयो हैन, जसले प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ, यिनीहरुलाई इनहिबिट गरिदिने हो भने यो प्रोटिन सिन्थेसिस हुँदैन, अनि त्यसपछि के हुन्छ त, ब्याक्टेरियाको ग्रोथ रुक्छ, एन्ड दैट इज कल्ड ब्याक्टेरियोस्ट्याटिक हैन। अनि ब्याक्टेरियोस्ट्याटिक भयो भने केही दिनपछि ब्याक्टेरिया आफै डिजेनरेट हुन्छ, यो अन द स्पोट मर्छ, यो चाहिँ केही दिनपछि डिजेनरेट हुन्छ हैन। यो एउटा आफैमा छुट्टै कन्सेप्ट हो हैन, त्यति अर्गनाइज गरेर मैले भनेको छैन। मैले यो भन्नुको कारण के हो त, you guys can have certain interest हैन, why are we really studying सेल बायोलोजी हैन। यसको धेरै ठुलो एप्लिकेसन छ हैन। सेलको जुन सबसे फंक्सनल, सबसे सानो युनिट जुन हामीले पढ्न गइरहेको छौँ लाइफको हैन, त्यसलाई एकदम इन्ट्रेस्टिङ बनाएर पढ्ने भनेर है त ल।
Recording in progress. Recording stopped. Recording in progress. So let's begin our today's topic, cell biology. हैन सेल बायोलोजी पढ्दा पढ्दै फर्दर वी विल डिस्कस अबाउट सेल डिभिजन पनि। त्यसको लागि चाहिँ सेल बायोलोजी एउटा प्रोपर सेलको कन्सेप्ट चाहिँ हामीसँग होस् है। सेलको हरेक हिसाबको कन्सेप्ट, प्लान्टको सेलको पनि, एनिमल सेलको पनि, प्रोक्यारियोटिक सेलको पनि, युक्यारियोटिक सेलको पनि हैन। त्यसो भए एकदम बेसिकबाट स्टार्ट गरौँ। सेल बायोलोजीमा सेलको डिफिनेसन के हुन सक्छ त? हैन सेलको डिफिनेसन के हुन सक्छ त? बेसिक सेल के हो त? बेसिक ऑफ लाइफ, स्ट्रक्चरल हैन, स्ट्रक्चरल और फंक्शनल यूनिट ऑफ लाइफ, यूनिट ऑफ लाइफ हैन। दिस इज द of all living organism लेख्दिनु ल, of all living organism है। दिस इज द सेल। अब सेल जुन टेक्निक्सहरु छ हैन, हाम्रो थाहा छ सेल इज मेड अप अफ, हेर त सेल जब हामी फर्दर लाई एकदम लार्ज सिनारियोमा डिस्क्राइब गर्छौं त सेल केले बन्या हुन्छ? सेल के त बन्या होला सेल अर्गानेल्सहरुले हैन, सेल अर्गानेल्सहरु हैन, सेल अर्गानेल्स होला। त्यसपछि सेल इन्क्लुजन्स पनि हुन्छ, सेल इन्क्लुजन्स पनि हुन्छ। सेल अर्गानेल्स लिभिङ कुरा हुन्छ है, लिभिङ कुराहरु हुन्छ, लिभिङ मेटेरियल्स। सेल इन्क्लुजन्सहरु जस्तै तिम्रो कार्बोहाइड्रेट्स हैन, डिफरेन्ट एक्सक्रिटरी मेटेरियल्सहरु जुन चाहिँ डेड हुन्छ हैन। यति कुरा थाहा छ हो। यदि यो दुईटाको स्टडीलाई मात्र हेर्ने हो भने त्यसलाई हामी साइटोलोजी भन्छौं। साइटोलोजी के हो? साइटोलोजी इज द स्टडी अफ सेल हैन, साइटोलोजी द स्टडी अफ सेल। तर यसलाई अलिकति झन् प्रिसाइज हेर्ने हो भने त साइटोलोजी के हुन्छ त? स्टडी अफ सेल अर्गानेल्स है, जुन चाहिँ लिभिङ हो, एन्ड सेल इन्क्लुजन्स जुन चाहिँ डेड हो। यो दुईटैलाई हैन एक ठाउँमा राखेर पढ्ने टुल्स एन्ड टेक्निक नै साइटोलोजी हो। तर हाम्रो क्वेशनले के सोधिरा हुन्छ? स्टडी अफ सेल के हो हैन, स्टडी अफ सेल के हो? त वी हैव टु से साइटोलोजी। ओके, अब यो त एउटा पुरानो कन्सेप्ट हो के है। बिस्तारै बिस्तारै के देखियो कि हैन त्यहाँनेरि सेलको कन्टेन्ट्स मात्र न भन्दै छौं, हेर त सेल अर्गानेल्स हुन्छ रे, सेल इन्क्लुजन्स हुन्छ रे भनेर है। तर सेल को कन्टेन्ट्सले मात्र पुग्दैन के, सेलको नर्मल फंक्शन्स, सेलको कम्पोजिसन, केमिकल कम्पोजिसन, सेलको जेनेटिक्स कम्पोजिसनहरु पनि स्टडी गर्दिने हो भने बल्ल एउटा कम्प्लिट सेल स्टडी हुन्छ है। त्यसैले सेल त एउटा लिभिङ कुरा हो हैन। त्यसैले हामी के टर्म दिन्छौं त? सेल है, बायो भनेको लिभिङ, लोजी भनेको स्टडी। दैट इज द रिजन वी से सेल बायोलोजी। सो सेल बायोलोजी भनेको के हुन्छ र त? स्टडी अफ है सेल अर्गानेल्स, सेल अर्गानेल्स एन्ड हैन, सेल अर्गानेल्स, सेल अर्गानेल्स, त्यसपछि वी क्यान से सेल इन्क्लुजन्स, सेल इन्क्लुजन्स है। पुरानो कुरा त भयो नै, यहाँ समेटियो नै। साथसाथै हैन एलोङ विथ के त? फिजियोलोजी, त्यो सेलको नर्मल फिजिक्स हैन, नर्मल मेकानिजम, एलोङ विथ फिजियोलोजी। फिजियो भनेको फिजिक्स, फिजिक्सको स्टडी के को त? सेलको फिजिक्स स्टडी, केमिस्ट्री, केमिकल कम्पोजिसन हैन, एन्ड जेनेटिक्स अफ सेललाई नै भन्छौं सेल बायोलोजी है। किनभने एडभान्स भइसक्यो, यो एडभान्स भइसक्यो, हरेक कुरा टुल्स एन्ड टेक्निक्स छ हामीसँग। वी क्यान गो थ्रु देयर केमिकल कम्पोजिसन, वी क्यान गो थ्रु देयर जेनेटिक्स कम्पोजिसन हैन। सो सेल बायोलोजी भनेको यो हो। यसैलाई हामी सेल बायोलोजीलाई हामी के भन्छौं? वी अल्सो कॉल्ड इट एज मोडर्न साइटोलोजी, मोडर्न साइटोलोजी ल। सो सेलको बारेमा कमसेकम
यति कुरा थाहा पाउनु पर्यो हैन यो बेसिक स्ट्रक्चर फंक्सन त सुरुदेखि नै थाहा छ साइटोलोजी पनि अलमोस्ट सुरुदेखि नै थाहा थियो हामीलाई हैन सिम्पली यसमा सेल अर्गानल्स जुन चाहिँ लिभिङ कुराहरु हुन्छ हैन जस्तै माइटोकन्ड्रिया क्लोरोप्लास्ट हैन सेल इन्क्लुजन जुन चाहिँ डेड कुराहरु हुन्छ हैन स्टोरेज भयो जस्तै ग्लुकोजहरु एक्सक्रिसनहरु भयो एसेट्रा एसेट्रा हैन सिक्रेसनहरु भयो त्यसैलाई हामी भन्छौं साइटोलोजी अर्थात स्टडी अफ सेल इज कल्ड साइटोलोजी साइटो भनेको सेल दैट्स इट साइटो भनेको साइटोको मिनिङ के हुन्छ सेल हुन्छ लोजीको मिनिङ स्टडी हुन्छ तर त्यतिले पुगेन अलिकति एडभान्स गरेर पढ्न पर्यो हामीलाई त्यसैले यसलाई सेल बायोलोजी दियो मोडर्न साइटोलोजी जसमा त्यो सेलको फंक्सन अथवा फिजिक्स के हो त्यो पनि हेर्ने सेलको केमिस्ट्री पनि हेर्ने सेलको जेनेटिक्स पनि हेर्ने ल यसमा चाहिँ समवेयर एक मार्क्स लुकिसकेको छ है सो वी हैव टु गो थ्रु दिस नाइस यति कुरा क्लियर छ होला अब फर्दर प्रोसिड गरौँ है अब हेरौँ कि जस्तै यो सेलको आखिर जुन सेल कन्सेप्ट भन्ने जुन कुरा आयो त्यो कहिले आयो त हेर डेट त्यति इम्पोर्टेन्ट हुन्न तर साइन्टिस्टको नाम चाहिँ एटलिस्ट थाहा भइराख्नु है हामी हिस्ट्री भन्दा पनि साइन्टिस्टको नाममा बढी फोकस गर्नुपर्छ तर पनि अहिले डेट हेर्दा पनि हुन्छ किनभने त्यसले एउटा सिनारियो क्रिएट गर्छ माइन्डमा कि कुन सेन्चुरीमा आएको रहेछ त्यो कन्सेप्ट in 1665 हैन के भयो त रोबर्ट हुक भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो एउटा हैन रोबर्ट हुक है रोबर्ट हुकले के गर्यो त उले चाहिँ एउटा किताब माइक्रोग्राफिया भन्ने लेख्यो हैन रोबर्ट हुक रोट माइक्रोग्राफिया माइक्रो भनेको जुन हाम्रो आँखाले देख्न भ्याउँदैन दैट्स इट ग्राफिया भनेको रेकर्ड्स बुक है जे भन्दा पनि हुन्छ अब खासमा त्यो बुकमा उले के लेखेको थियो व्हाट डिड ही अब्जर्भड कि है स्लाइस अफ कर्क है अ स्लाइस अफ कर्क के को त त्यो एउटा प्लान्ट को आउटर बार्कहरु हुन्छ हैन त्यसैले कर्क एन्ड फाउन्ड हनीकम हैन हनीकम स्ट्रक्चर है विथ number of compartments है and named cell है उले जब माइक्रोस्कोप को पहिला इन्भेन्सन पनि गर्यो त्यो इम्पोर्टेन्ट छैन है रोबर्ट हुकले नै एउटा माइक्रोस्कोपको कन्सेप्ट ल्याएको थियो ग्यालिलियोले टेलिस्कोपको कन्सेप्ट ल्याएको थियो है अनि डिफरेन्ट इन्टर्नल स्ट्रक्चर अफ प्लान्ट्सलाई जब अब्जर्भ गर्दाखेरि उले के देखे त यस्तो कर्क लाइक स्ट्रक्चरहरु उले अब्जर्भ गर्यो हैन एक कम्पार्टमेन्ट्स लाइक स्ट्रक्चर हुन्छ भनेर उले अब्जर्भ गर्यो हो एउटा यही कम्पार्टमेन्ट्सहरुलाई उले सेल भनेको थियो है तर यो सेल चाहिँ खासमा सेल थिएन है यो सेल के थियो त यो सेल खासमा हैन सेल्स अफ हुक वाज के थियो त एक्चुअली सेल वाल थियो है सेल वाल लिभिङ हुन्छ कि डेड हुन्छ भन्न मलाई सेल वाल इज डेड है सो क्वेशनले सोध्छ हु डिस्कभर द डेड सेल देन वी हैव टु गो फर रोबर्ट हुक है अथवा हु डिस्कभर हामी त्यसलाई चाहिँ पॉइन्ट वाइज तल टिप्छौं के बेरमा अब दिस वाज डेड समवेयर डेड कुरा थियो यो है डेड त टाइम बित्दै गयो है त्यसपछि अ साइन्टिस्ट है नेम्ड एन्टन भन लिविनहक अथवा एभी लिविनहक है एभी लिविनहुक है लिविनहुक है फर्स्ट living cell saw and discovered living cells ल यति कुरा कमसे कम बुझ्नु पर्यो दाइ फर्स्ट स्लाइड हेराउनु फर्स्ट स्लाइड है फर्स्ट स्लाइडमा
त्यही थियो, तीनटा कुरा गरेका थियौँ हामी। को डेफिनेसन पढ्यौँ, साइटोलोजीको मिनिङ बुझ्यौँ, सेल बायोलोजीको मिनिङ बुझ्यौँ। सेल भनेको के हो त? सेल अर्गानेल्स, सेल इन्क्लुजन्स हुन्छ, सेल अर्गानेल्स लिभिङ हुन्छ, सेल इन्क्लुजन्स डेड हुन्छ है। सेल अर्गानेल्स र सेल इन्क्लुजन्सको स्टडी भयो भने त्यसलाई साइटोलोजी भन्ने, अथवा स्टडी अफ सेल पनि भन्छ। किनभने साइटोको मिनिङ सेल हुन्छ। अनि सेल बायोलोजी जुन एउटा मोडर्न साइटोलोजीको कन्सेप्ट छ, यसमा चाहिँ अर्गानेल्स, इन्क्लुजन्स साथसाथै फिजियोलोजी, केमिस्ट्री र जेनेटिक अफ सेल पनि हेर्नुपर्छ। ल त्यसपछि एभी ल्युइनहुकले चाहिँ फर्स्ट स एन्ड डिस्कभर्ड लिभिङ सेल्स है। सो क्वेसन के आउन सक्छ त? हु डिस्कभर्ड है, हु डिस्कभर्ड लिभिङ सेल्स भनेर आयो भने वी हेभ टु गो फर एभी ल्युइनहुक है। अर्को क्वेसन के आउन सक्छ त? हु प्रपोज्ड है, हु प्रपोज्ड सेल इज अ युनिट अफ लाइफ। यो चाहिँ रोबर्ट हुक। किनभने उसले सुरुमा हेर्यो यस्तै यो सेल रहेछ जसले चाहिँ हामीलाई चलाउने रहेछ है, त्यसले। अथवा हु डिस्कभर्ड हैन, हु डिस्कभर्ड डेड सेल भने पनि वी क्यान से रोबर्ट हुक नै हो। ल दिस इज द कन्क्लुजन अफ दिस स्टोरी। ओके, अब एटलिस्ट यिनीहरूको यति कन्ट्रिब्युसन थियो कि यिनीहरूले एउटा गट देखाए कि हेरौँ न लाइफको फङ्सनल युनिट के हो भनेर, सबसे बेसिक युनिटमा हाम्रो लाइफ केमा टिक्या रहेछ भनेर है। द्याट इज द रिजन वी आर स्टडिङ देयर नेम टुडे। त्यसपछि के भयो त? बिस्तारै बिस्तारै एडभान्स हुँदै गयो हैन। दिस इज अफ हेर त, दिस इज अफ 1665 हैन, 17th सेन्चुरीको कुरा हो। बिस्तारै बिस्तारै 100 वर्ष, 150 वर्ष, 200 वर्ष अलमोस्ट। त्यसपछि के भयो त? स्वान भन्ने साइन्टिस्ट आयो, त्यसपछि स्लिडन भन्ने साइन्टिस्ट आयो हैन। यो दुईटैले मिलेर एउटा सेल थ्योरी प्रपोज गरे है। सो लेट्स टक अबाउट सेल थ्योरी हैन। किनभने यो अन्तरालमा कसैले के भन्थ्यो, कसैले सेललाई के भनिन्थ्यो, कसैले सेललाई आफ्नो हिसाबले हैन, आफ्नो कम्फर्टको हिसाबले जे पनि भन्थ्यो। तर यतिले अब त्यो त ऱ्यान्डम भएर त भएन, एउटा साइन्टिफिक एभिडेन्स दिन पर्यो, साइन्टिफिक बेसिसमा कुरा गर्न पर्यो। सो द सेल थ्योरी केम इन एक्जिस्टेन्स। सेल थ्योरीको कुरा गरौँ हैन। सेल थ्योरीमा के कुरा गर्न सकिन्छ त? गाई त्यो एभी ल्युइनहुकले कुन सेल हेरेको थियो? राइबोसोम कि कुनै अरू? एभी ल्युइनहुकले चाहिँ त्यो लिभिङ सेल नै हेरेको थियो। अब कुन सेल भन्नाले जस्तै राइबोसोम पनि पढेको थियो, मलाई याद भएन। अहिले राख न ए लिभिङ सेल उसलाई दिने भनेर है। यो पनि एउटा अथाह हेर, यो Recording stopped. सेल बायोलोजी पनि एउटा आफैमा अथाह कुरा हो है। तिमीहरूले पनि अब्जर्भ गरे होला, क्लास 11 मा 1 महिना लाएर पढाउँछन् यो सेल बायोलोजी हैन। त्यो हामीलाई कहाँसम्म पनि जान छ हैन, कहाँसम्म गयो भने पुग्छ हामीलाई, त्यति कुरा टिप्दै निस्किने हो क्या है। सो सेल बायोलोजी आफैमा एउटा अथाह हो। किनभने अरू च्याप्टर त फर्दर फेरि जस्तै एन्टामेबा हिस्टोलाइटिका नै भयो हैन, प्लाज्मोडियम नै भयो, सबै फेरि बीएससी सेकेन्ड इयर फर्स्ट इयरमा पढ्न पाइन्छ हैन, हामीले पनि पढ्या हो। तर यहाँ चाहिँ है यो सेल बायोलोजीलाई यस्तो डिजाइन गरिएको छ नि, भयभरको कुरा यही अब्जर्भ गर्ने गरी क्या है, पछि नआओस् भनेर। सो हामीलाई जति चाहिन्छ त्यति हेर्दै जाने। Recording in progress. ल सो सेल बायोलोजी, सेल थ्योरीको कुरा गरौँ। सेल थ्योरी के भयो त? सेल थ्योरी वाज प्रपोज्ड बाइ स्लिडन हैन, साइन्टिस्ट स्वान एन्ड स्वान। ल स्वान भन्ने साइन्टिस्टको नाम पहिला पनि हामीले कहीँ न कहीँ सुनेका छौँ। कहाँ सुनेका छौँ भन त? स्वान सेल के स्वान नर्भस सिस्टममा गुड, भेरी गुड है। जुन त्यो कभरिङ हुन्छ नि हैन, एउटा सपोज यो दिस इज न्युरन हैन, यो न्युरन हो भने हैन, एउटा स्वान सेल्सहरूले कभर गरेको हुन्छ हैन। द्याट इज उसैले डिस्कभर गरे हो, त्यसैले उसको नाम त्यहाँ पनि छ। सो यो दुईटैले बोथ टुगेदर हैन, टुगेदर
प्रपोज्ड भनौँ ल प्रपोज्ड के त टुगेदर प्रपोज्ड सेल थ्योरी टुगेदर प्रपोज्ड सेल थ्योरी है त्यो सेल थ्योरीले आखिर के भन्छ त सेल थ्योरी हैन which states all living being consist of which states all living being consist of cell है अनि त्यो के हो त and cell is smallest cell is smallest structural and functional unit of life भन्यो है यसमा कुनै नयाँ कुरा छैन नयाँ बुझ्नुपर्ने कुरा यो कि स्लेडन र स्वानले मिलेर टुगेदर फर्मुलेट गरे टुगेदर प्रपोज गर्यो सेल थ्योरी द्याट्स इट हैन अनि जुन कुरा हामी सुरुदेखि नै क्लास 7 देखि नै पढ्दै आइरा छौं सेल के हो त बेसिक स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ लाइफ हो त्यो कुरा उनीहरुले भन्यो अब हेर उनीहरुले यति भन्यो मात्रै कि सेल चाहिँ स्ट्रक्चर एन्ड फंक्शनल युनिट अफ लाइफ हो तर उनीहरुले एउटा कुरा के गर्दैन कि त्यो सेल आखिर आउँछ कहाँबाट हैन अथवा त्यो जस जुन निरन्तर चलिरहेको कुराहरु छ यो सेलबाट त्यो सेल त्यो सेलबाट त्यो सेल अथवा सेल लिनिएज भनौं हैन अथवा सेलको रिप्रोडक्सन भनौं हैन कहाँबाट हुने हो त हैन त्यो कुरा चाहिँ रुडोल्फ भर्च्यु भन्ने साइन्टिस्ट थियो हैन रुडोल्फ भर्च्यु भन्ने साइन्टिस्ट है 1885 मा स्वान र स्लिडनले कहिले गरेका थियो उनीहरुले खासमा 1839 तिर गरे हो दे प्रपोज इन द थ्योरी इन 1839 त्यसको केही वर्षपछि त्यसको 40-45 वर्षपछि रुडोल्फ भर्च्यु भन्ने साइन्टिस्टले हैन रुडोल्फ भर्च्यु proposed a theory हैन called law of cell lineage को मिनिङ के होला त जस्तै एउटा सेलबाट जुन अर्को आउँछ फेरि अर्को सेलबाट अर्को आउँछ हैन एउटा यो लाइन छ नि त लिनिएज हैन लिनिएज त्यसलाई लिनिएज भन्छ के सेल लिनिएज ल अफ सेल लिनिएज हैन त्यसले के स्टेट गर्छ त ल अफ सेल लिनिएज स्टेटेड एउटा टर्म छ ओमनिस सेलुला ई सेलुला ओमनिस सेलुला ई सेलुला अब यो कुन ल्याङ्ग्वेजमा मलाई थाहा भएन तर यसको मिनिङ के हो त जति पनि सेल छ हैन कहाँबाट ओरिजिनेट हुन्छ त प्री एक्जिस्टिङ सेलबाट ओरिजिनेट हुन्छ है ओमनिस सेलुला ई सेलुला यसको मिनिङ के हो त मिनिङ all cells are originated from pre-existing cells है यति कुरा कम से कम उले भन्यो हो अब बल्ल सेल थ्योरीमा जुन जे कुराहरु अधुरो थियो जे कुराहरु छुटिएको थियो त्यो कुराहरु चाहिँ कम्प्लिट तिर गयो है भनेपछि सेल जुन सेल थ्योरी भयो सेल प्रिन्सिपल त्यो केले बन्यो त सेल प्रिन्सिपल जुन छ सेल प्रिन्सिपल यसमा के भयो त सेल थ्योरी पनि भयो जुन चाहिँ स्वान र स्लिडनले दिएको त्यसमा सेल लिनिएजको कुरा थप दिने भने लिनिएज भनेको जुन त्यसको सनातन माथिदेखि तलसम्म आउने कुराहरु हैन लाइन लिनियर कुराहरु सेल लिनिएज थप दिने भने कम्प्लिट सेल प्रिन्सिपल हुन्छ हैन यही चाहिँ आजको एचिभमेन्ट हो यही सेल प्रिन्सिपललाई कहिलेकाहीँ हामी मोडर्न सेल थ्योरी पनि भन्छौं मोडर्न सेल थ्योरी भन्छौं है त फेरि मैले स्लाइड देखाइदिन्छु र स्वान र स्लिडन भन्नेले यो भन्दा पनि अगाडिको स्लाइड एकचोटि हेर है रोबर्ट हुक
हुकले चाहिँ माइक्रोग्राफिया भन्ने किताब लेख्यो बिकज ही इन्भेन्टेड माइक्रोस्कोप उसले जे निकेड आईले नहेर्न सक्ने कुराहरू थियो सबै उसले अब्जर्भ गर्न खोज्दै हैन स्लाइस अफ कर्कमा चाहिँ उसले के देख्यो त हनीकम लाइक कम्पार्टमेन्ट हुन्छ जसलाई उसले सेल भन्यो तर त्यो सेल थियो द्याट वाज डेड थिङ द्याट वाज सेल वाल पछि केही दिनपछि केही अन्तराल पछाडि चाहिँ एभी लुइनहकले चाहिँ लिभिङ सेल चाहिँ अब्जर्भ गर्यो त्यसपछि हैन आफ्टर द्याट कसैले के भन्थ्यो त्यो सबै कुरालाई एक रूपता दिनलाई एउटा सेल थ्योरी जेनेरेट गरियो सेल थ्योरी प्रपोज गर्ने मान्छे स्लिडन र स्वान थियो उनीहरूले चाहिँ के भन्यो त आज जे पढ्छौँ हामी कि अल लिभिङ बिङ कन्सिस्ट अफ सेल एन्ड द्याट सेल इज द स्मलेस्ट स्ट्रक्चर एन्ड फङ्सन युनिट अफ लाइफ तर यो कुरा त पूर्ण थिएन हैन यो कुरा 7-8 क्लासको कन्सेप्ट हो अलिकति अझै पूर्ण गर्नलाई रुडल्फ विर्चो भन्ने साइन्टिस्टले के थप्दियो त त्यसमा लिनिएजको कुरा पनि थप्नु पर्छ लिनिएज इन द सेन्स एउटा सेलबाट अर्को सेलबाट अर्को सेलबाट अर्को कसरी आउँछ त त्यो प्री एक्जिस्टिङ सेलले हैन अल सेल्स आर ओरिजिनेटेड फ्रम प्री एक्जिस्टिङ सेल्स हैन यो कुरा थप्दिने भने सेल थ्योरी कम्प्लिट हुन्छ मोडर्न सेल थ्योरीमा त्यसैले हामी के भन्छौँ सेल थ्योरी प्लस सेल लिनिएज थप्यो भने मोडर्न सेल थ्योरी भन्छ ल यति कुराहरू चाहिँ क्लियर छ भन त सबै क्लियर छ कि छैन यस सर ओके त्यसो भए मोडर्न सेल थ्योरीमा हामीले हेर्यौं कि हरेक एउटा सेल नयाँ सेल कसरी आउँछ त पुरानो सेलबाट आउने गर्छ हैन प्री एक्जिस्टिङ सेल्सबाट आउँछ हैन मोडर्न थ्योरीमै एउटा अर्को पनि कुरा के बुझ्नु पर्छ त सेल क्यान हैन एउटा कुरा बुझ्नु पर्यो सेल क्यान अ सेल भन्नाले एउटा सेल अ सेल क्यान सर्भाइभ इन्डिपेन्डेन्टली यसको मिनिङ कहाँनिर म जोड्न खोजेछु त सेलुलर टोटिपोटेन्सीसँग भन्नाले सपोज एउटा कुनै पार्ट होला त्यो पार्टबाट एउटा सेल हामी आइसोलेट गरौँ त्यो एउटा सेललाई आइसोलेट गरेर त्यो एउटा सर्टेन मिडियम दियौँ भने द्याट सेल क्यान ग्रो द्याट सेल क्यान कन्टिन्यू इट्स लाइफ है भन्नाले अ सेल क्यान सर्भाइभ इन्डिपेन्डेन्टली तर हैन बट त्यो सेल भित्रको एउटा अर्ग्यानेल माना न्युक्लियस निकाल्दिए रे हैन न्युक्लियसलाई फेरि मिडियम दियो भने सेल अर्ग्यानेल क्यानट डु बट सेल अर्ग्यानेल हैन सेल अर्ग्यानेल क्यानट डु सो भनेर बुझ्नु पर्यो है यो के हो त यो मोडर्न सेल थ्योरीकै एउटा पार्ट हो यो सर एकचोटी फेरि रिपिट गरिदिनुस् र जस्तै एउटा सेल हैन एउटा हामीलाई त थाहा छ अर्गानिजम मेड अप अफ भन तिमी अलिकति इन्टरएक्ट गर अर्गानिजम मेड अप अफ अर्गानिजम टिस्यु सेल प्लस टिस्यु भेरी गुड टिस्यु इज मेड अप अफ सेल है ओके सेल्स ल भनेपछि कुनै एउटा अर्ग्यान लियो रे मान ल एउटा लिभर लिने रे हैन अब यो लिभरबाट हैन सर्टेन सेल्सहरु एउटा दुईटा हेपाटोसाइट्सहरु निकाले रे यो हेपाटोसाइट्सहरुलाई निकालेर एउटा सर्टेन कल्चर मिडियममा राख्यो भने हैन त्यो हेपाटोसाइट्स स्टिल क्यान सर्भाइभ त्यही कुरा भने हो अ सेल क्यान सर्भाइभ इन्डिपेन्डेन्टली एक्लै पनि बस्न सक्छ तर यो सेलबाट न्युक्लियस निकालेर यदि हाल्यो भने त्यो न्युक्लियस द्याट सेल अर्ग्यानेल्स हो सेल अर्ग्यानेल्स क्यान नट डु सो त्यही कुरा हो है यस्तो के कुराहरु छ जुन मोडर्न सेल थ्योरीमा हामीले बुझ्नुपर्छ हैन त्यसपछि अर्को पनि कुरा यसमा के जान्न सकिन्छ त जस्तै तिम्रो हरेक सेल पार्टिकुलर हैन तिम्रो होमियोस फंक्सन देखाउँछ एन्ड ग्रोथ अफ अर्गानिजम जुन छ हेर त ग्रोथ अफ organism हैन involves growth of organism in growth and multiplication of its cells उसको सेल्स को ग्रोथ हुनु नै त्यो ग्रोथ अर्गानिजम को ग्रोथ हो मल्टिप्लिकेसन हुनु एउटाबाट दुईटा दुईटाबाट 10 वटा 1000 वटा 10000
मल्टिप्लाई हुनु नै अर्गानिजमको ग्रोथ हो हैन। जस एउटा सेल थ्योरी आयो त्यसले चाहिँ धेरै स्टेबिलिटी लिएर आयो हैन। जति पनि कसैले के भन्ने हैन सेललाई आफ्नो हिसाबले इन्टरप्रिटेसन गर्ने कुरा चाहिँ बन्द। त्यसमा झन् सेल लिनिएज वाला कन्सेप्ट थपियो हैन। त्यो द्याट्स एडेड बाइ रुडोल्फ भर्च्यु हैन। त्यसले गर्दा झन् कम्प्लिट भएर एउटा मोडर्न सेल थ्योरी वाला कन्सेप्ट आयो है। आज यही लगिरहेको छ। ओके, तर देयर इज सर्टेन अब्जेक्सन टु त्यो पनि बुझ्नुपर्छ, त्यहाँबाट पनि आइरहेको छ र अरू के हुन् त अब्जेक्सन्स टु सेल थ्योरी हैन। बायोलोजी इज द साइन्स अफ एक्सेप्सन। अब्जेक्सनमा के भयो त जस्तै आज हामी भाइरसलाई पनि हैन भाइरसलाई पनि एउटा अर्गानिजम मान्छौँ। अनि मोडर्न सेल थ्योरीले यही भन्यो कि हरेक बडीको बेसिस नै एउटा सेल छ, हरेक अर्गानिजमको एउटा बेसिस सेल छ है। अब भन त भाइरस हामी अलिकति पनि पढाएको छौँ होला नि अहिलेसम्म। इज भाइरस अर्गानिजम? नो, त्यसमा सेल ल अर्गानिजम हो ओके, त्यो सेल हुन्छ त त्यसमा भाइरसमा एउटा हुँदैन। सिम्पली त्यो प्रोटिनको कोट्सहरू हुन्छ हैन। अब त्यति डिटेलमा नजाउँ, अहिले यति बुझौँ कि कोट्सहरू मात्र हुन्छ, प्रोटिनको त्यो एउटा कभरिङ मात्र हुन्छ हैन। त्यसैले भाइरस एउटा टोटल सेल जस्तो काम गर्दैन है। सो वी क्यान से अब्जेक्सन के छ त दो भाइरसेस डु नट ह्याभ अ सेलुलर हैन सेलुलर मेसिनरी, एउटा पार्टिकुलर मसिन जस्तो सेल मसिन छैन। येट दे आर कन्सिडर्ड हैन एज अर्गानिजम। यो चाहिँ एउटा अब्जेक्सन हो सेल थ्योरीको हैन। सेल थ्योरीमा अलिकति यता यो वाला कुराहरू पनि थपेको भए सायद के हुन्थ्यो। सेल हजुर भन न। Recording stopped. पछाडि के पढाउनु पर्यो एकपल्ट भनिदिनु न। पछाडि हैन, ल हेर त पछाडि मैले के पढाएँ। पछाडि हामीले लगभग एउटा अध्याय भ्यायौँ है। के थियो त एउटा सेल बायोलोजीको कुरा गर्यौं है। त्यसमा साइटोलोजी भन्नेको कुरा के हो, सेल बायोलोजी भन्ने के हो त्यो हेर्यौं हामीले हैन। त्यसपछि वी टक्ड अबाउट है सर्टेन साइन्टिस्ट रोबर्ट हुकको कुरा गर्यौं र अर्को एभी लुइन हकको कुरा गर्यौं। हुकले डेड सेल पत्ता लगायो हैन, सेल वाल। लिभिङ हकले चाहिँ लिभिङ सेल पत्ता लगायो हैन। त्यसपछि वी टक्ड अबाउट सेल थ्योरी स्लिडन र स्वानले दियो है, जसमा चाहिँ आज हामी जे पढ्छौं स्ट्रक्चर एन्ड फंक्सनल युनिट अफ लाइफ सेल थ्योरी हो है। त्यही सेल थ्योरी स्लिडन र स्वानले दिएको टुगेदर त्यतिले कम्प्लिट थिएन त्यो कुरा। एन्ड द्याट इज द रिजन रुडोल्फ भर्च्युले एउटा अर्को पनि थप्यो कि ल अफ लिनिएज भन्नाले प्री एक्जिस्टिङ सेल्सबाट नयाँ सेल आउनु हैन, द्याट इज द ल अफ लिनिएज है। त्यसपछि फटाफट फेरि सुरुदेखि हजुर। ल हेर यो ल यो पनि हेर। नेक्स्ट स्लाइड। यो पनि हेर, यो पनि हेर। ल त्यसपछि वी आर टकिङ अन अब्जेक्सन है। सेल थ्योरी भनेपछि सेल थ्योरी थियो, तर अब्जेक्सन पनि सर्टेन अब्जेक्सन पनि। त्यो चाहिँ अब्जेक्सन के हो त भाइरसको लागि भयो है। इन द सेम वे है, इन द सेम वे। Recording in progress. त्यसपछि हामी हेर्छौं कि एउटा पार्टिकुलर सेलमा चाहिँ डिफरेन्ट अर्गानिजम के रे डिफरेन्ट तिम्रो सेल अर्गानिजम जस्तै न्युक्लियस हुनै पर्छ रे है एउटा सेलमा चाहिँ। तर ब्याक्टेरियाहरुमा सेल हुन्छ त, के रे ब्याक्टेरियाहरुमा न्युक्लियस हुन्छ त? एउटा सेलमा न्युक्लियस हुनै पर्छ, तर ब्याक्टेरियाहरुमा न्युक्लियस हुँदैन हैन। त्यसैले विषय ब्याक्टेरिया है डु नट पोजेस अ न्युक्लियस है।
हैन अनि अरु पनि अर्गानल्सहरु एब्सेन्ट हुन्छ है यो के हो त एउटा आफैमा अब्जेक्सन भयो सेल थ्योरीको लागि हैन इन द सेम वे जस्तै हामी भन्छौँ कि एउटा सेलमा चाहिँ न्यूक्लियस हुनु ठीक हो एउटा न्यूक्लियस हुनु ठीक हो तर कहिलेकाहीँ एउटा भन्दा बढी न्यूक्लियस आउँछ है एन्ड दैट इज द कल्ड एज मल्टिन्यूक्लिएटेड स्टेज है सो जस्तै हामी प्यारामेसियम पढाएको थियौं हैन बाइन्यूक्लिएटेड एउटा म्याक्रो र एउटा माइक्रो न्यूक्लियस वाला हैन सो मल्टिन्यूक्लिएटेड अर्गानिजम पनि के रहेछ त अब्जेक्सन टु सेल थ्योरी नै हैन त्यसैगरी इभन वी क्यान टक अबाउट आरबीसी हरु हैन आरबीसी मा के हुन्छ न्यूक्लियस नै हुँदैन तर पनि त्यो सेल हैन सो वी क्यान से आरबीसी भयो त्यसैगरी अरु सिभ ट्युब सेल्सहरु हुन्छ सिभ ट्युब सेल्सहरु हुन्छ हैन continue their life and continue their life without nucleus नभएर पनि हैन आफ्नो लाइफ चाहिँ कन्टिन्यू गर्छ हैन अरु भाइटल फंक्सन्सहरु चाहिँ कन्टिन्यू गर्छ न्यूक्लियस हुँदैन आरबीसी मा त झन् तिम्रो अरु पनि के रे यो अर्गानल्सहरु भएन हैन जस्तै यो तिम्रो माइटोकन्ड्रिया भएन सो यु क्यान से एन्ड अदर भाइटल अर्गानल्स र त यो चारवटा प्वाइन्ट राम्ररी बुझे त सबैले लाइक यो लाइफ हो कि लाइफ हो त्यही एउटा नाउन होला एउटा एडजेक्टिभ होला लाइफै लेखन त त्यसो भए लाइफ ल हुन्छ भनेपछि अब्जेक्सन के रहेछ त यो सेल थ्योरीको एउटा भाइरसले हैन भाइरस इज स्टिल कन्सिडर्ड टु बी अर्गानिजम बट त्यहाँ त सेलुलर मेकानिजम छैन सेलुलर मेसिनरीहरु छैन इन द सेम वे ब्याक्टेरियामा न्यूक्लियस छैन अदर भाइटल अर्गानल्सहरु पनि छैन बट कन्सिडर्ड टु बी अर्गानिजम हैन हामी भन्छौँ कि न्यूक्लियस सबसे जस्तै सेल बडीको फंक्सनल युनिट सेल हो भने सेलको पनि फंक्सनल युनिट न्यूक्लियस हो that is the reason we are focusing on nucleus हैन अब न्यूक्लियसमा पनि मल्टिन्यूक्लिएटेड भयो भने त न्यूक्लियसको भ्यालु नै कम गरे जस्तो भयो हैन त मल्टिन्यूक्लिएटेड अर्गानिजम हुन्छ हैन एक्जाम्पलको लागि हामी प्यारामेसियम लिदिम हैन प्यारामेसियम जसमा चाहिँ दुईटा हुन्छ बाइन्यूक्लिएटेड हैन इन द सेम वे न्यूक्लियस हामी भन्दै छौं अब आरबीसी जस्तो सेलहरुमा त न्यूक्लियस नै हुँदैन हैन हामी तै पनि उनीहरु सर्भाइभ गरेर हुन्छ है अनि यसरी चाहिँ यही सब कुराहरुले चाहिँ सेल थ्योरीको लागि सर्टेन अब्जेक्सन क्रिएट गरेको छ है यहाँ एउटा सानो इन्फर्मेसन दिन चाहे आरबीसी को फुल फर्म भन त कसैले रेड ब्लड सेल रेड ब्लड है रेड ब्लड सेल ओके त्यसो भए रेड ब्लड हजुर के भन त थर्ड नम्बर प्वाइन्ट मल्टिन्यूक्लिएटेड अर्गानिजम एउटा अर्गानिजममा दुईटा न्यूक्लियस हुनु जस्तै प्यारामेसियममा के थियो एउटा म्याक्रो न्यूक्लियस थियो एउटा माइक्रो न्यूक्लियस थियो हैन बाइन्यूक्लिएटेड थियो नि त एउटा भन्दा बढी न्यूक्लियस हुनु मल्टिन्यूक्लिएटेड अर्गानिजम त हामीले त कन्सिडर गर्छौं कि न्यूक्लियस एउटा भ्यालुएबल पोइन्ट हो अनि हुन्छ नि त एउटै ठाउँमा दुईटा राजा आइदियो भने त अलिकति एउटाको भ्यालु कम भयो नि त हैन सो त्यो कन्सेप्ट यहाँ लाउनु पर्यो कि दुईटा न्यूक्लियस आयो भने त त्यो अर्गानिजमले आफ्नो रुल आफै ब्रेक गर्दैछ आफ्नो प्रोटोकल आफै ब्रेक गर्दैछ हैन बट अल्सो हामी सेल थ्योरीमा भन्छौं कि एउटा न्यूक्लियस हुन पर्छ तर यहाँ एउटा भन्दा बढी न्यूक्लियस पनि अब्जर्भ गरिएको छ दैट इज द रिजन दिस हैज बीन पुट इन अब्जेक्सन है ल आरबीसी को फुल फर्म रेड ब्लड सेल्स मात्र भएको भए यो म 2 मिनेट तिमीहरुको लिन्थेन होला के हुन्छ रेड ब्लड कर्पस्कल भनिन्छ है रेड ब्लड सेल पनि त भनिन्छ तर रेड ब्लड कर्पस्कल्स पनि भनिन्छ किन भनिन्छ रेड ब्लड कर्पस्कल्स हेर यसको रिजन के हो त एउटा सेल हैन एउटा सेल बायोलोजी पढ्दैछ सो वी हैव टु सी दिस एउटा सेलमा हैन प्रोपर अर्गानल्सहरु जस्तै न्यूक्लियस हुन सक्छ हैन एन्डोप्लाज्मिक रेटिकुलम हुन सक्यो माइटोकन्ड्रियाहरु हुन सक्छ जस प्रोपर अर्गानल्सहरु छ भने त्यसलाई बल्ल हामी सेल भन्छौं है तर आरबीसी ले के ल्याक गर्दैछ मेन कुरा न्यूक्लियस नै ल्याक गर्दैछ अरु भाइटल अर्गानल्स पनि ल्याक गर्छ त्यसैले
यसलाई चाहिँ साइन्टिस्टहरुले के भन्दै त रेड ब्लड कर्पस्कल्स है त त्यसरी नझुकिनु व्हाइट ब्लड सेल नै हुन्छ व्हाइट ब्लड कर्पस्कल हुँदैन है तर रेड ब्लड कर्पस्कल्स किन भन्नु त सेल जस्तो क्यारेक्टर त्यसमा सेलुलर धेरै अर्गानिजमहरु ल्याक भएको कारण वी कल इट रेड ब्लड कर्पस्कल्स है नजुक रेड ब्लड सेल पनि रङ हैन दैट इज नट रङ तर प्रिसाइजमा जान खोज्दा हैन अलिकति मोर एक्युरेसीमा जान खोज्दा रेड ब्लड कर्पस्कल भन्न पर्छ एन्ड व्हाई आर वी कलिङ रेड ब्लड कर्पस्कल बिकज इट ल्याक सर्टेन अर्गानिजम मेन भाइटल अर्गानिजम ल दिस इज अबाउट ऑब्जेक्शन टु सेल हजुर साइब ट्युब सेल्स ल साइब ट्युब सेल्सहरु जस्तै यो उता आयो तिम्रो यो प्लान्ट वाला हैन पोलिन ग्रेन वाला हजुर ल त्यसो भए अब हैन लेट्स टक अबाउट देन ल पहिला भन त सबैले यहाँसम्म क्लियर छ कि छैन सर एक्चुअली रेड ब्लडको जस्तै कुनै पनि कुरालाई हामी सेल कतिखेर भन्ने जब उसँग प्रोपर मेम्ब्रेन होला रे हैन ल लेट्स टक अबाउट लाइक यो एनिमल सेल होला रे मेम्ब्रेन छ होला एउटा न्यूक्लियस छ प्रोपर न्यूक्लियोलस छ प्रोपर हैन त्यसपछि उसँग माइटोकन्ड्रिया छ प्रोपर हैन त्यसपछि उसँग अरु भाइटल अर्गानेल्सहरु छ राइबोसोम्सहरु छ हैन राइबोसोम्स एन्डोप्लाज्मिक रेटिकुलम हैन गोल्जी बडीज डिफरेन्ट अर्गानेल्सहरु भयो भने ब्याक के रे यो तिम्रो भ्याकुल्सहरु भयो हैन यस्तो डिफरेन्ट अर्गानेल्सहरु छ सेल अर्गानेल्सहरु छ भने वी क्यान इट एज सेल त्यसैले लाई सेल भनिन्छ तर तिमी भन ल तिमी अलिकति इन्टरेक्ट गर त्यहाँ आरबीसी मा न्यूक्लियस हुन्छ हुन्न आरबीसी मा माइटोकन्ड्रिया पनि हुन्न है ल म अरु अर्गानेल्स एक्सपेक्ट गर्दिन तर न्यूक्लियस हुँदैन भनेर एटलिस्ट थाहा हुनु पर्यो नन न्यूक्लियड हुन्छ म्यामेलियन आरबीसी हैन माइटोकन्ड्रिया पनि हुन्न हैन अरु पनि अर्गानेल्सहरु हुन्न त एज दिस अर्गानेल्स आर ल्याकिङ वी कॉल्ड आरबीसी एज रेड ब्लड कर्पस्कल है तर यही यदि सबै भएको भए हामी रेड ब्लड सेल भन्न पनि हिचकिचाउँथेन रेड ब्लड सेल भन्छ पनि तर समवेयर दिस इज मिसनोमर है रेड ब्लड सेल भनिन्छ सीबाट सेल धेरैलाई सजिलो लाग्छ सेल भनिन्छ पनि हैन आरबीसी तर रेड ब्लड कर्पस्कल किन भनिन्छ कहिँकै किनभने यसको मेन रिजन यही हो कि सर्टेन अर्गानेल्स ल्याक गर्छ आरबीसी है त ल सो लेट्स कम टु आवर दिस सेल थ्योरी हैन सेल बायोलोजीमा हौ अब हेरौं कि सेल स्मलेस्ट सेलहरु कुन होला हैन लार्जेस्ट सेलहरु कुन होला है हेर त यो इन्फर्मेसन पनि आवश्यक छ है स्मलेस्ट सेल केलाई मानिन्छ थाहा छ माइकोप्लाज्मालाई भन्छौं प्लाज्मालाई भन्छौं माइकोप्लाज्मा के हो ल भन त प्रोटिस्टा हो ब्याक्टेरिया हो अथवा मोनेरा हो कि प्लान्ट हो एनिमल हो के हो माइकोप्लाज्मा इज द bacteria है but and we know कि every bacteria has cell wall but mycoplasma to bacteria जसमा चाहिँ cell wall हुँदैन है धेरै कुरा यसले हैन तिम्रो गर्छ सरी दिस इज तिम्रो यसलाई चाहिँ तिम्रो सेल वाल हुँदैन हैन त्यसैले माइकोप्लाज्मालाई के भन्छ हामी वी कल इट एज जोकर अफ प्लान्ट किंगडम प्लान्ट किंगडम भन्छौं यसको मेन रिजन के भयो त किन भन्यो त बिकज इट ल्याक्स सेल वाल ल्याकिङ हुन्छ यसमा है स्मलेस्ट सेल कुन हो भनेर सोध्यो भने वी हैव टु गो फर माइकोप्लाज्मा हैन त्यसपछि आउँछ कि लार्जेस्ट सेल कुन हो द लार्जेस्ट सेल तिम्रो हैन ऑस्ट्रिच एग हो ऑस्ट्रिच
है ostrich egg cell is largest cell longest cell कुन भनेर सोध्यो भने longest cell सोध्यो भने nerve cell हुन थाहा पाइराख्ने है प्लान्ट मा हैन प्लान्ट मा चाहिँ लार्जेस्ट यो थियो एनिमल मा हैन एनिमल मा र ओभरअल मा पनि मा प्लान्ट मा लार्जेस्ट सेल सोध्यो भने वी क्यान कल एसिटाबुलेरिया हैन लार्जेस्ट सेल सोध्यो भने है त्यसैगरी लंगेस्ट सेल के हो त त्यो रामीको फाइबर सेल सोध्यो भने हैन फाइबर अफ रामी is the longest cell. Hey, this is simply informative कुराहरु हो एउटा थाहा पाइराख्नु पर्यो है बा त्यो स्मलेस्ट मा कुन हुन्छ जामिया पैजामिया भनेर त्यही हो कि दाइ स्मलेस्ट मा त माइक्रोप्लाज्मा हुन्छ प्लान्ट को लागि स्मलेस्ट सोध्यो भने सिधै माइक्रोप्लाज्मा हुन्छ अप्सनमा माइक्रोप्लाज्मा लाउने है प्लान्ट को लागि यो लार्जेस्ट कुराहरु लंगेस्ट र लार्जेस्ट कुराहरु है ओभरअल मा लार्जेस्ट सेल सोध्यो भने ostrich egg cell ल्याएर आउने है सिम्पली which of the following is the largest cell सोध्यो भने ostrich egg cell ल्याएर आउने है ल अब एउटा टर्म बुझ्नु पर्यो हैन सेलुलर टोटिपोटेन्सी र अर्को प्लुरोपोटेन्सी हैन सेलुलर टोटिपोटेन्सी सेलुलर टोटिपोटेन्सी मा हैन टोटी भनेको टोटल यो भनेको टोटल पोटेन्सी भनेको पोटेन्शियल अथवा पावर हैन टोटिपोटेन्सी पावर भनेपछि एउटा हैन एउटा सिंगल सेलमा हैन एउटा सिंगल सेलमा यदि पावर छ यति पावर हुन्छ कि can be regenerated into whole and त्यही भनेको सेलुलर टोटिपोटेन्सी के हो त सेलुलर टोटिपोटेन्सी हैन अ सिंगल अब त्यो के हुनु पर्यो त प्रोपर सेल हुनु पर्यो भन्नाले न्यूक्लिएटेड हुनु पर्यो हैन प्लान्ट हुनु पर्यो सिंगल न्यूक्लिएटेड हैन सिंगल न्यूक्लिएटेड लिभिङ भेजिटेटिभ है भेजिटेटिभ प्लान्ट सेल हैन केमा कन्भर्ट हुनु तिम्रो होल हैन होल प्लान्टमा कन्भर्ट हुने प्रोसेस नै के हो त हुने पोटेन्शियल नै के हो त सेलुलर टोटिपोटेन्सी हो हैन अब सेलुलर टोटिपोटेन्सी को चाहिँ फेनोमेनन हैन एक्सपेरिमेन्टली कसले गरेको थियो त स्टुअर्टले गरेको थियो यसको कन्सेप्ट हेर सेलुलर टोटिपोटेन्सी को कन्सेप्ट चाहिँ हाबरल्यान्डले दिएको हो हाबरल्यान्डले दिएको हो है अनि एक्सपेरिमेन्ट परफर्मेसन हैन एक्सपेरिमेन्ट कसले गर्यो त तिम्रो स्टुअर्ट एन्ड हिज टिमले गर्यो टिमले गर्यो हैन अब आखिर एक्सपेरिमेन्टमा व्हाट वाज द प्रोसिड्युर अफ इन दैट एक्सपेरिमेन्ट उले के गर्यो त सर्टेन एउटा मिडियम क्रिएट गर्यो हैन जसमा चाहिँ कोकोनट ओइल राख्यो हैन मिडियममा के थियो त कोकोनट ओइल हैन अब भन त तिमीहरुले हार्मोनहरु त पढ्या छौ हैन कोकोनट ओइल को प्रोपर्टिज के हुन्छ त कोकोनट साइटोकाइनिन सेल डिभिजनमा मिल्क को प्रोपर्टिज के हुन्छ त इट हेल्प्स इन साइटोकाइनेसिस है इट कन्सिस्ट अफ साइटोकाइनिन भनेको साइटो भनेको सेल काइनिन भनेको ब्रेकडाउन अथवा साइटोकाइनेसिसमा हेल्प गर्छ भनेपछि यसले के गर्छ त स्टिमुलेट गर्छ केलाई सेल डिभिजनलाई है सेल डिभिजनलाई भनेपछि यो जुन मिडियम छ कोकोनट ओइल यसमा एउटा सेल राख्यो भने एउटा सिंगल न्यूक्लिएटेड लिभिङ भेजिटेटिभ सेल यसमा यदि राखियो भने हैन अब यो के हुन्छ त यो सेल तिम्रो डिभाइड हुन्छ एउटाबाट दुईटा दुईटाबाट तीनटा हुँदा हुँदै लास्टमा एउटा प्रोपर
प्लान्ट भनेर होल प्लान्ट भनेर निस्किन्छ है यही एक्सपेरिमेन्ट वा दिस एक्सपेरिमेन्ट वाज परफर्म बाइ स्टुअर्ट हैन अनि यसको लागि उले एक्जाम्पलमा झन् के लियो त तिम्रो क्यारोट लियो एन्ड प्लान्ट युज्ड के थियो त तिम्रो फ्लोइम अफ क्यारोट क्यारोटको पनि के त फ्लोइम अफ क्यारोट this concept is called as cellular totipotency है एउटा सिंगल सेल चाहिँ होल प्लान्टमा आउनु यसको लागि चाहिँ सर्टेन मिडियम चाहिन्छ त्यो मिडियममा के हुन्छ त कोकोनट मिल्क हुन्छ त्यो कोकोनट मिल्कबाट भन्दिनु न र यो कोकोनट मिल्क भयो हैन यो एटलिस्ट हामीलाई थाहा छ नि एउटा कल्चर मिडियम त्यो कन्सेप्ट यति बुझ्यो कि ल एउटा बिकरमा अथवा एउटा टेस्ट ट्युबमा सर्टेन मिडियम छ त्यो मिडियममा कोकोनट मिल्क छ त्यो कोकोनट मिल्कको प्रपर्टिज के त इट कन्सिस्ट अफ साइटोकाइनिन भनेको यसले के गर्छ त साइटो भनेको काइनिन भनेको ब्रेकडाउन भनेपछि सेललाई ब्रेकडाउन गर्न अथवा सेललाई डिभाइड गर्नमा हेल्प गर्छ है भनेपछि इट इन्ड्युसेस साइटोकाइनेसिसलाई इन्ड्युस गर्नु भनेको सेल डिभिजनलाई इन्ड्युस गर्नु सेल डिभिजनलाई इन्ड्युस गर्नु भनेको एउटाबाट दुईटाबाट हुँदै एउटा प्रोपर प्लान्ट नै बनेर आउँछ हैन एउटा होल प्लान्ट नै बनेर आउँछ एन्ड दिस इज कल्ड एज तिम्रो सेलुलर टोटिपोटेन्सी है दैट मीन्स सेलुलर टोटिपोटेन्सी भनेको इट हैज गट एबिलिटी टु कन्भर्ट अ सिंगल सेल इन्टु whole plant body. That is the reason it is called as cellular totipotency. साइन्टिस्ट को नाम याद राख स्टुअर्ट भनेर याद राख ल त्यसपछि एउटा अर्को कन्सेप्ट हुन्छ प्लुरिपोटेन्सी र प्लुरिपोटेन्सी भनेको के त टोटिपोटेन्सी भनेको टोटल पोटेन्शियल प्लुरिपोटेन्सी भनेको सिम्पली हैन तिम्रो प्लुरल एउटाबाट दुईटाबाट चारवटा तर त्यो टोटलमा कन्भर्ट हुन सक्दैन है के हो त प्लुरिपोटेन्सी हैन प्लुरिपोटेन्सी भनेको के त इट इज द हैन अब अघिको कुरा प्लान्टमा थियो सेलुलर टोटिपोटेन्सी मतलब टोटल एउटा प्लान्ट नै निस्केर आउनु दैट इज के रे टोटिपोटेन्सी को हेल्प तर प्लुरिपोटेन्सी इज रिलेटेड टु एनिमल यसमा के हुन्छ त एउटा एनिमल सेल हैन अर्को सेलमा हैन अर्को टाइप अफ सेलमा जानुलाई नै हामी प्लुरिपोटेन्सी भन्छौं है one type of animal cell converted into another type of animal cell. That's it. है यहाँ चाहिँ whole animal is not formed. अघि के थियो त होल प्लान्ट चाहिँ फर्मड हुने गर्थ्यो त्यसैले त्यसलाई टोटिपोटेन्सी भन्छौं यहाँ चाहिँ तिम्रो सिम्पली एउटा टाइप अफ सेलबाट अर्कोमा चाहिँ कन्भर्ट हुन सक्छ तर होल एनिमल चाहिँ बन्न सक्दैन दैट इज प्लुरिपोटेन्सी ल सो सेलुलर टोटिपोटेन्सी चारवटा कुरा थाहा पाइराख्नु त्यसमा कमसे कम यो स्टुअर्ट को नाम थाहा पाउने मिडियम युज्ड कोकोनट मिल्क भनेर थाहा पाउने हैन त्यसपछि यसमा हुने भनेको के हो त एउटा होल प्लान्ट आउँछ यो पनि टेस्ट गर्न खोज्छ एक्जामिनरले यो टोटिपोटेन्सी को मिनिङ थाहा छ कि छैन उलाई हैन अनि त्यसपछि त यदि सोधिहाल्यो भने पनि that specimen used was phloem tissue of carrot. That's it. दाइ मलाई यो कोकोनट वाला कन्सेप्ट फेरि भन्नुस् कोकोनट वाला कन्सेप्टमा तिमीले के बुझेन होला भन यो कोकोनट वाला मैले बुझेन ठ्याक्कै दिएर ए जस्तै कोकोनट वाला कुरामा हेर त सपोज दिस इज वन बिकर ल यो बिकर छ यो बिकरमा चाहिँ कोकोनट ओइल छ के छ कोकोनट ओइल छ मिल्क भनौं हैन कोकोनट मिल्क मा के हुन्छ कोकोनट मिल्क कन्टेन्स हैन इट कन्टेन्स
काइनिन। ल तिमी भन त साइटो भनेको के हो भन? सेल हैन। काइनेसिस भनेको ब्रेकडाउन अथवा जस त्यहाँ चाहिँ केही न केही मोमेन्ट आइरहेको छ हैन। सो साइटोकाइनिन भनेको सेल डिभिजनलाई मानिन्छ है। अब यो साइटोकाइनेसिस भनेको सेल डिभिजन हो, साइटोकाइनिन भनेको यो हर्मोन भयो है। साइटोकाइनिनले के गर्छ त स्टिमुलेट गर्छ के त सेल डिभिजन है। ल यो प्रोपर्टिज पहिला बुझ। त्यसपछि यदि हामीले यसमा एउटा सेल राख्यौं है, यो सेल एउटा सिंगल छ, न्यूक्लिएटेड छ हैन, मतलब एउटा प्रोपर सेल हो हैन, प्लान्ट सेल हो भन्न खोजे। अब के हुन्छ त यो प्रोपर्टी लिएर सेल डिभिजनलाई स्टिमुलेट गर्यो हैन। अब के हुन्छ त यसलाई यदि हेर्ने भने यो फ्रेममा राखेर हेर त, त्यसपछि के हुन्छ यदि यो फ्लोएम टिस्युको एउटा सेललाई हेर्ने भने हैन, दिस सिंगल हैन सेल, अब अघिवाला जे थियो लाइन सबै तिमीहरु हेर्नु हैन, सिंगल न्यूक्लिएटेड सेल्स हैन, यो के हुन्छ त फाइनली एउटा डिभाइड हुन्छ, एउटाबाट दुईटा, दुईटाबाट चारवटा, चारवटाबाट आठवटा, आठवटाबाट 16 हुँदा हुँदै हुँदा हुँदै एउटा कम्प्लिट अथवा होल प्लान्टमा कन्भर्ट, होल प्लान्टमा कन्भर्ट भएकोले टोटल उसँग टोटल बडीमा कन्भर्ट गराउने पोटेन्शियल छ, त्यसैले त्यसलाई के भन्छौं टोटिपोटेन्सी। केबाट कन्भर्ट भयो त सेलबाट, दैट इज द रिजन वी कॉल इट एज सेलुलर टोटिपोटेन्सी है। अनि यो कुरा कसले पत्ता लगायो त अथवा कसले परफर्म गर्यो त? परफर्म गर्ने मान्छे स्टिवार्ड हो हैन, कन्सेप्ट दिने मान्छे चाहिँ हाभरल्यान्ड। ल अब बुझ्यो कि बुझेन? जे मैले है त। त्यसो भए अब फर्दर आउँ हैन, विदाउट एनी डिले लेट्स टक अबाउट सर्टेन डिफरेन्स बिट्विन हैन। ल त्यो भन्दा पनि पहिला यो हेर, सेल कति टाइप्सको हुन्छ त? त सेलको टाइप्सहरु भन। दुईटा है, दुईटा, एउटा क्यारियोट हुन सक्छ हैन, प्रोक्यारियोटिक सेल हुन सक्छ, अर्को चाहिँ क्यारियोटिक हुन सक्छ। हेर धेरै पुरानो कुरा हो यो हैन, बच्चादेखि पढ्दै आएको। प्रोक्यारियोटिक अर्थात प्रो भनेको प्रिमिटिभ है, प्रो भनेको प्रिमिटिभ, क्यारियो भनेको न्यूक्लियस, ट्रू भनेको ट्रू है, क्यारियो भनेको न्यूक्लियस। फेरि न्यूक्लियसको प्रोपर्टिज एकदमै प्रिमिटिभ अनि सानो तरिकाको छ पनि त्यसलाई हामी प्रोक्यारियोटिक सेल भन्छौं। न्यूक्लियस रियल छ हैन, न्यूक्लियस रियल कतिखेर मान्ने जतिखेर ल सपोज दिस इज वान सेल है, अनि एउटा प्रोपर र ब्लूले मैले न्यूक्लियस बनाए भने प्रोपर न्यूक्लियर मेम्ब्रेन छ है, त्यसपछि त्यसमा न्यूक्लियोलस छ अनि त्यसपछि बल्ल यसमा चाहिँ सर्टेन जेनेटिक मेटेरियल्सहरु र दिस इज नाउ कन्सिडर्ड एज ट्रू न्यूक्लियस है। इन द सेम वे मैले एउटा यहाँ सेल बनाए हैन, तर एउटा प्रोपर न्यूक्लियर मेटेरियल न्यूक्लियर मेम्ब्रेन नै छैन है, न्यूक्लियर मेम्ब्रेन छैन, सिम्पली यतिकै हैन हेफाजाइडली तिम्रो जेनेटिक मेटेरियलहरु चाहिँ बसेको छ भने दैट इज प्रिमिटिभ टाइप अफ न्यूक्लियस, पुरानो टाइप अफ न्यूक्लियस, एन्ड हेन्स वी कॉल इट प्रोक्यारियोटिक है। न्यूक्लियसको त्यति भ्यालु रहेछ कि न्यूक्लियसको बेसिसमै हामीले सेललाई डिभाइड गरेका छौं, एउटा प्रोक्यारियोटिक एउटा युक्यारियोटिक है। ओके, अब प्रोक्यारियोटिकमा कुन कुन अर्गानिजम आउँछ भन्दाखेरि सुरुमा पनि मैले भनेको थिएँ, सिम्पली केही याद आएन भन्नु कि मोनेरा, तिम्रो मोनेरा भनेको ब्याक्टेरिया, मोनेराहरु जति पनि छ सबै प्रोक्यारियोटिक हो। 5 किंगडम क्लासिफिकेसन याद गर हैन, बाँकी के हो त मोनेरा सकेपछि फन्जाई भयो हैन, त्यसपछि तिम्रो फन्जाई पछि प्रोटिस्टा भयो, त्यसपछि तिम्रो प्लान्ट भयो, त्यसपछि एनिमल भयो है, सबै के हो त युक्यारियोटिक हो है त। अब हामी यसको कम्प्यारेटिभ स्टडी नै गर्दिन्छौं, एकदमै सजिलो सजिलो बनाएर पढ्छौं हैन। कम्प्यारेटिभ स्टडीमा हामी यदि केही पनि आएन भने मोनेराको क्यारेक्टर सोच्नु, त्यो कुरा हामी प्रोक्यारियोटिकमा राख्दिन्छौं। यिनीहरु मध्ये कुनै पनि क्यारेक्टर हैन, फन्जाई प्रोटिस्टा प्लान्ट एनिमलिया मध्ये कुनै पनि क्यारेक्टर सोच्नु, त्यो युक्यारियोटिकमा राख्दिन्छौं है त। ल हामी के गर्ने, एउटा
पेज होस् है जसमा चाहिँ सेन्ट्रली लाइन तान्ने हैन अनि एकातिर प्रोक्यारियोटिक सेल अर्कोतिर युक्यारियोटिक सेल राखौं सेल ल सबसे पहिला हेर्छौ नि हैन तिम्रो त्यो सेलको साइजमै डिफरेन्स पाउँछौ के हामी प्रोक्यारियोटिक सेल साइज चाहिँ स्मल हुन्छ वी क्यान से सेल साइज स्मल है सेल साइज युक्यारियोटिकमा चाहिँ लार्ज हुन्छ है तिमीहरुलाई मिल्यो भने यु क्यान राइट इट इन फुल सेन्टेन्स हैन किनभने सजिलो होस् पछि झ्याप्पै हेर्दा त्यसपछि प्रोक्यारियोटिक सेल जुन छ है प्रोक्यारियोटिक सेलमा चाहिँ के हुन्छ तिम्रो अर्गनाइज्ड न्यूक्लियस हुन्छ सरी अर्गनाइज्ड न्यूक्लियस एब्सेन्ट हुन्छ सो यु क्यान से अर्गनाइज्ड न्यूक्लियस इन्सिपिएन्ट न्यूक्लियस एब्सेन्ट हुन्छ युक्यारियोटिकमा चाहिँ अर्गनाइज्ड न्यूक्लियस प्रेजेन्ट हुन्छ ल व्हाट इज द मिनिङ अफ अर्गनाइज्ड न्यूक्लियस खासमा यसको मिनिङ यो भयो कि जब हामी हेर्छौं न्यूक्लियस न्यूक्लियर मेम्ब्रेन हुन्न है न्यूक्लियर मेम्ब्रेन हुन्न है अर्थात न्यूक्लियस एब्सेन्ट हुन्छ भनेर पनि भन्दिदा हुन्छ के तर हामीलाई केही पनि नछुटोस् भनेर यो राख्या हो यसमा चाहिँ न्यूक्लियर मेम्ब्रेन प्रेजेन्ट हुन्छ अर्गनाइज्ड न्यूक्लियस एब्सेन्ट हुनुको मिनिङ के हो त तिम्रो न्यूक्लियोलस हुन्न यसमा चाहिँ न्यूक्लियोलस प्रेजेन्ट हुन्छ अर्गनाइज्ड न्यूक्लियस नहुनुको मिनिङ के हो त न्यूक्लियर प्लाज्मा जुन छ न्यूक्लियर प्लाज्मा हैन न्यूक्लियर प्लाज्मा जुन छ हैन त्यो हुन्न यसमा चाहिँ त्यो न्यूक्लियर प्लाज्मा प्रेजेन्ट हुन्छ हो दिस इज हाउ वी क्यान डिफरेन्शिएट युक्यारियोटिक र प्रोक्यारियोटिक मेजर डिफरेन्स यो हो न्यूक्लियसको बेसिसमा हैन त्यसपछि प्रोक्यारियोटिकको जुन इन्भेलप हुन्छ हैन वी विल अब्जर्भ कि सिंगल इन्भेलप हुन्छ अथवा ओन्ली वन इन्भेलप हैन अर्गानाइजेसन यसमा चाहिँ के हुन्छ त टु इन्भेलप अर्गानाइजेसन हुन्छ त्यसपछि वी क्यान सी कि तिम्रो डीएनए मा हैन डीएनए एक्चुअली यसमा चाहिँ सर्कुलर हुन्छ है के हो डीएनए सर्कुलर हुन्छ अनि हिस्टोन प्रोटिन एब्सेन्ट हुन्छ डीएनए सर्कुलर विदाउट हिस्टोन प्रोटिन तर युक्यारियोटिकमा के हुन्छ त डीएनए तिम्रो लिनियर हुन्छ हैन लिनियर त भयो जस्तो यस्तो समर लिनियर त हो नि है तर त्यसमा के हुन्छ त तिम्रो पुरा यसमा के हुन्छ त पुरा सर्कुलर हुन्छ यसरी सर्कुलर हुन्छ है सो वी क्यान से डीएनए के भयो त यसमा डीएनए इज लिनियर है विथ हिस्टोन प्रोटिन त्यसपछि वी क्यान से कि ट्रान्सक्रिप्सन र ट्रान्सलेसनमा पनि मेजर डिफरेन्स आउँछ यहाँ हेर जस्तै ट्रान्सक्रिप्सन र ट्रान्सलेसन हामी पढ्छौं पछि पढ्छौं भन्दा पनि जेनेटिक्समा भइसक्यो होला यो कुरा हेर अलिकति मैले जस्ट सिम्पली यहाँ एड गर्दिन्छु हेर त जस्तै सपोज दिस इज सेल दिस इज न्यूक्लियस अब न्यूक्लियसले के गर्छ त न्यूक्लियसले सर्टेन कमान्ड दिन्छ हैन न्यूक्लियसमा के हुन्छ त डीएनए हुन्छ एम आई राइट ल मैले डीएनए लेखे यहाँ डीएनए बाट आरएनए बन्ने प्रोसेस के हो त दिस इज
ट्रान्स ट्रान्स के त ट्रान्स त सबैले भने के क्रिप्सन है ट्रान्सक्रिप्सन ओके अब आरएनए बाट प्रोटिन बन्ने प्रोसेस इज ट्रान्सलेसन भेरी गुड है ट्रान्सलेसन ल अब यदि न्यूक्लियस छ भने हैन न्यूक्लियस छ भने त कुनै पनि अर्गानिजममा एउटा न्यूक्लियस छ भने डीएनए बाट आरएनए बन्ने प्रोसेस त कहाँ हुन्छ यो काम न्यूक्लियसमै हुन्छ यस भएको भएर तर यो आरएनए बाट प्रोटिन बन्ने काम कहाँ हुन्छ त साइटोप्लाज्मामा हुन्छ बुझ्यौ नि सपोज यहाँबाट तिम्रो अब यहाँ आरएनए बनाएर पठाउँछ मेसेन्जर आरएनए अनि यिनीहरुले के गर्छ त प्रोटिन बनाउँछ काम लाग्ने हिसाबले एन्ड दिस टेक्स प्लेस इन साइटोप्लाज्म अब अर्को सिनारियो इमेजिन गर तिमीहरु एउटा यो सेल छ जसमा कुनै न्यूक्लियस नै छैन रे तर डीएनए छ अब यस्तै कि सर्कुलर डीएनए छ अब यहाँ चाहिँ डीएनए बाट यसको सेरा त डीएनए बाट आरएनए बन्ने प्रोसेस पनि हैन साइटोप्लाज्ममै हुन्छ है यो के हो त साइटोप्लाज्ममै हुने भयो आरएनए बाट प्रोटिन बन्ने कुरा पनि साइटोप्लाज्ममै हुन्छ मेजर डिफरेन्स हो है सो वी क्यान एड देयर है त्यो डिफरेन्समा हामी के एड गर्न सक्छौं त हेर त तर फेरि भन्दिनु न भन त ल सबैले यहाँ फुल कन्सन्ट्रेसन को साथ हेर ल सपोज दिस इज सेल दिस इज न्यूक्लियस हैन त न्यूक्लियसमा डीएनए छ हैन डीएनए न्यूक्लियसमा छ अब यो न्यूक्लियसलाई मैले इन्लार्ज गरे यो डीएनए बाट हैन यो डीएनए बाट आरएनए बन्ने प्रोसेसलाई के भन्छ हामी वी कॉल इट ट्रान्सक्रिप्सन यो कहाँ हुँदैछ त तिम्रो न्यूक्लियसमै भइराछ है अब यो चाहिँ सेल होला यो चाहिँ प्रोपर एउटा सेल होला मान है अब आरएनए बन्छ आरएनए लाई मैले यसलाई फिगरेटिभ बनाइदिए आरएनए यस्तो बन्छ आरएनए बाहिर निस्क्यो अब आरएनए बाट हैन प्रोटिन बन्ने प्रोसेस दिस इज ट्रान्सलेसन है हेन्स वी क्यान से हैन अब यसलाई ट्याबुलेट गरेपछि तिमी बुझ्छौ र हेन्स वी क्यान से अर्को प्वाइन्ट के थप्न सक्छौं त यतातिर प्रोक्यारियोट्स को कुरा हो हैन लेफ्ट तिर कि ट्रान्सक्रिप्सन है एन्ड ट्रान्सलेसन occur in cytoplasm. In cytoplasm. Very good. तर यहाँ के भन्छौं ट्रान्सक्रिप्सन यसमा occurs in nucleus. Translation occurs in cytoplasm. त्यसपछि यिनीहरुको अर्को डिफरेन्स तिम्रो साइटोप्लाज्मले हैन कुनै तिम्रो स्ट्रिमिङ मोमेन्ट शो गर्दैन यहाँ चाहिँ साइटोप्लाज्म डजन्ट शो स्ट्रिमिङ मोमेन्ट हैन यो चाहिँ यहाँ प्रेजेन्ट हुन्छ shows streaming moment. त्यसपछि अर्को डिफरेन्स राइबोसोम्स मा हुन्छ है राइबोसोम्स के हुन्छ त 70s टाइप्स हुन्छ यहाँ चाहिँ राइबोसोम्स 70s टाइप्स पनि हुन सक्छ 80s टाइप्स पनि हुन सक्छ दुईटै तर प्रोक्यारियोटिकमा 70s टाइप्स मात्र हुन्छ त्यसपछि अर्को डिफरेन्स हैन इम्पोर्टेन्ट डिफरेन्स जस्तै स्पिन्डल एपारेटस है स्पिन्डल एपारेटस फर्म हुँदैन स्पिन्डल एपारेटस कतिखेर चाहियो भन सेल डिभिजनको बेला चाहियो है स्पिन्डल एपारेटस इज नट फर्मड यहाँ चाहिँ स्पिन्डल एपारेटस फर्मड in the same way हैन तिम्रो क्रोट्युब्युल्स अनि माइक्रोफिलामेन्ट्स हामी हेर्छौं व्हाट इज माइक्रोट्युब्युल्स एन्ड माइक्रोफिलामेन्ट्स अलिकति के बेरमै हेर्छौं त्यो चाहिँ प्रेजेन्ट हुन्छ कहाँ प्रोक्यारियोटिक सेलमा है मैले नेक्स्ट स्लाइड युज गरे वी क्यान से कि प्रोक्यारियोटिकमा चाहिँ एब्स्ट्रेक्ट हुन्छ युक्यारियोटिकमा चाहिँ प्रेजेन्ट हुन्छ वी क्यान से माइक्रोट्युब्युल्स है एन्ड microfilaments microtubules and microfilaments are absent कहाँ त
वी आर टकिङ अबाउट प्रोक्यारियोटिक्स तर यहाँ चाहिँ प्रेजेन्ट हुन्छ माइक्रोट्युब्युल्स र माइक्रोफिलामेन्ट है कसैले के भन्दै थियो पहिला हल्का त्यो यो भन्दा पहिलाको हल्का ल हेर यो ल यो भन्दा पनि पहिला त्यो चाहिँ यो करप्ट भयो त्यो चाहिँ करप्ट भइसक्यो यहाँ छैन अहिले ल त्यसो भएर त माइक्रोट्युब्युल्स र माइक्रोफिलामेन्ट एब्सेन्ट हुन्छ यहाँ चाहिँ प्रेजेन्ट हुन्छ है ओके एउटा कुरा अर्को भन्छु म यसलाई ध्यान दिएर सुन जस्तै के कन्सिडर गरिन्छ नि यो अलि इन्ट्रेस्टिङ कुरा छ यो सेल हो है यो सेल हो यो सेल भित्र के छ त एउटा माइटोकन्ड्रिया छ न्युक्लियस त छ नै तर माइटोकन्ड्रिया छ भनेर पनि बुझ अहिलेलाई माइटोकन्ड्रिया कुरा गर्छौँ हामी एउटा एन्डो हैन एन्डो सिम्बायोटिक थ्योरी छ है एन्डो सिम्बायोटिक थ्योरी छ यो नाम नबुझे पनि हुन्छ केही फरक पर्दैन मैले सिम्पली के भन्न खोजेको छु जस्तै यो तिम्रो प्रोक्यारियोटिक सेल छ नि हैन प्रोक्यारियोटिक सेललाई चाहिँ हाम्रो सेलको के रे माइटोकन्ड्रिया मानिन्छ के कन्सिडर गरिन्छ कि माइटोकन्ड्रिया पछि चाहिँ थाक्यो एकदम पुरानो हैन आजभन्दा धेरै अर्बौं वर्ष पहिला के रे प्रोक्यारियोटिक सेल जुन थियो नि उनीहरूले चाहिँ के अब्जर्भ गरे कि अब हाम्रो चाहिँ यसो गुजारा चल्दैन हामी के गर्ने त अरूमा डिपेन्ड हुने अरूमा सिम्बायोसिस गर्ने के गर्ने हामी छिर्दिने त उनीहरू युक्यारियोटिक सेल भित्र हैन माइटोकन्ड्रिया बनेर छिरेको भनेर एउटा एन्डोसिम्बायोटिक थ्योरीले चाहिँ दिन्छ हैन यो नबुझे पनि केही छैन यसको यहाँबाट एउटा कुरा के देखाउन खोजे मैले कि जस्तै रेस्पिरेटरी इन्जाइम्सको कुरा मैले ल्याउँछु है यो पनि कम्पेरिजनको हिसाबले रेस्पिरेटरी इन्जाइम भनेको के होला भन तिमीहरु किनभने रेस्पिरेटरी इन्जाइम भनेको त्यो इन्जाइम जसले रेस्पिरेसनमा हेल्प गरोस् रेस्पिरेसन भनेको हाम्रो श्वास प्रश्वास वाला रेस्पिरेसन हैन दैट इज सिम्पली ब्रीदिङ अक्सिजन मैले लिए कार्बन डाइअक्साइड छोडे रेस्पिरेसनको मिनिङ यो हो कि जब C6H12O हैन ग्लुकोज मैले खाएपछि त्यहाँबाट एटीपी निस्क्यो कि निस्केन दैट इज रेस्पिरेसन है र त्यो एटीपी यदि हैन साइटोप्लाज्ममा हैन यो ग्लुकोजबाट हैन साइटोप्लाज्ममा मात्र निस्किन्छ दैट इज एनाएरोबिक रिएक्सन है त्यसैगरी त्यो एटीपी यदि माइटोकन्ड्रिया भित्र हैन तिम्रो टीसीए साइकलहरु गराएर निस्किन्छ दैट इज नाउ एरोबिक रेस्पिरेसन इट वाज अक्सिडेटिभ रेस्पिरेसन हैन ओके अब यहाँनेरि बुझ्नु पर्छ इन्जाइम्सहरु हेर त तिम्रो प्रोक्यारियोटिकमा माइटोकन्ड्रिया हुँदैन त्यो त आफै माइटोकन्ड्रिया जस्तै छ हैन दैट इज द रिजन वी क्यान कम्पेयर कि र त फेरि हामी के कम्पेयर गर्न सक्छौं रेस्पिरेटरी इन्जाइम जुन छ रेस्पिरेटरी इन्जाइम्स हैन रेस्पिरेटरी इन्जाइम्स हैन कहाँ हुन्छ त्यसको यहाँ चाहिँ आर एसोसिएटेड विथ प्लाज्मा मेम्ब्रेनमा मात्र हुन्छ तर यहाँनिर यही रेस्पिरेटरी हैन रेस्पिरेटरी इन्जाइम्स हैन प्रेजेन्ट इन साइटोप्लाज्मा हुनै पर्यो किनभने ग्लाइकोलाइसिस गराउनु पर्छ साइटोप्लाज्मामा हुन्छ ग्लाइकोलाइसिस साइटोप्लाज्म एज वेल एज इन माइटोकन्ड्रिया पनि गराउनु पर्छ अनि बल्ल कम्प्लिट रेस्पिरेसन हुन्छ दिस आर सर्टेन पोइन्ट्स हैन इम्पोर्टेन्ट कम्प्यारेटिभ पोइन्ट्स अन प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक प्रोक्यारियोटिक एकदम लो स्तरको छ तल्लो लेभलको छ युक्यारियोटिक एकदमै हाई स्तरको छ तिम्रो माथि छ डीएनए नेटवर्कको पोइन्ट पनि हामी थप्दिन सक्छौं डीएनए को लाइनमा यसमा चाहिँ amount of DNA लो हुन्छ यसमा चाहिँ
हाई हुन्छ है। नेकेड पनि थपिदिन सक्छौँ, क्लोज पनि थपिदिन सक्छौँ हैन। त्यही मिनिङ हो कि न्यूक्लियर मेम्ब्रेन एब्सेन्ट हो, न्यूक्लियर मेम्ब्रेन प्रेजेन्ट हो। सर यो सेकेन्ड पोइन्टलाई फेरि रिभाइज गरिदिनुस् न। ल रेस्पिरेटरी इन्जाइम रेस्पिरेसन भनेको के हो भन त? अक्सिडेसन अफ खानाहरूलाई तोडे हैन। ल अनि ग्लाइकोलाइसिस भनेको के हो भन? मोलेकुललाई तोडेर पाइरुभिक एसिडमा उ गर्नु है। अनि ग्लाइकोलाइसिस कहाँ हुन्छ भन? साइटोप्लाज्म सेलमा, सेलको साइटोप्लाज्ममा। ल सपोज ग्लुकोज आयो हैन, ग्लुकोज आएपछि यो 10 स्टेप्स हुन्छ नि, बिस्तारै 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 हैन ब्रेकडाउन हुन्छ, पाइरुभिक एसिडहरु बन्यो हैन। ल पाइरुभिक एसिड बन्छ हैन। हो दिस इज अल्सो अ रेस्पिरेसन। यो पनि त एउटा रेस्पिरेसन हो नि त। यहाँ नै इन्जाइम चाहिन्छ रेस्पिरेसनको लागि, रेस्पिरेटरी इन्जाइम्स हुन्छ है। रेस्पिरेटरी इन्जाइम्स कहाँ त? एउटा तिम्रो साइटोप्लाज्ममा पाउने भयो। यो मैले हाम्रो सेल युक्यारियोटिकको कुरा गर्दैछु। इन द सेम वे यो पाइरुभिक एसिड यहाँसम्म त ल तिमीहरूको टेस्ट हुन्छ। अब ग्लुकोज देखि पाइरुभिक एसिड सम्ममा कतिवटा एटिपी जेनेरेट हुन्छ? 4वटा टोटल दुईवटा। भेरी गुड, 2वटा मात्र। ल खुसी लाग्यो। यहाँबाट अब 2वटाले त हाम्रो पुग्दैन। अब यो पाइरुभिक एसिड कहाँ जानु पर्यो त? कहाँ जानु पर्यो भन? यो जानु पर्यो माइटोकन्ड्रिया हो। अब माइटोकन्ड्रियामा पछि फर्दर अब हैन टिसिए साइकल्सहरु हुन्छ अनि यहाँबाट फेरि अरु एटिपीहरु जेनेरेट हुन्छ हैन। अनि जो 36 38 36 एटिपी आउँछ हैन। ओके, त त्यसको लागि फेरि यहाँ पनि त इन्जाइमहरु चाहियो नि। फेरि रेस्पिरेटरी इन्जाइम कहाँ भन्छ त? रेस्पिरेटरी इन्जाइम इज अल्सो प्रेजेन्ट इन वी क्यान से माइटोकन्ड्रिया है त। ल त्यसो भए त्यो राइट साइडमा तिमी हेर त, सोध्ने मान्छेले हेर त राइट साइडमा हामीले के लेखेका छौं? रेस्पिरेटरी इन्जाइम्स आर प्रेजेन्ट इन साइटोप्लाज्म एज वेल एज माइटोकन्ड्रिया। दिस इज फर यूक्यारियोटिक। ओके, देन लेट्स कम टु द प्रोक्यारियोटिक। प्रोक्यारियोटिक सेलमा न त राम्रो माइटोकन्ड्रिया त छँदै छैन। हामी भन्छौँ त्यो सेल त्यो माइटोकन्ड्रिया नै प्रोक्यारियोटिक सेल हो भनेर एन्डोसिम्बायोटिक थ्योरीले भन्छ। अब के हुन्छ त यो प्रोक्यारियोटिक सेल पुरानो इमेजिन गरौँ। प्रोक्यारियोटिक सेलमा के हुन्छ त? यहाँ जुन प्लाज्मा मेम्ब्रेनहरु छ हैन, यही प्लाज्मा मेम्ब्रेनमै के कन्सिडर हुन्छ त? यही प्लाज्मा मेम्ब्रेनमा रेस्पिरेटरी इन्जाइमहरु हुन्छ होला रे। यही रेस्पिरेटरी इन्जाइम्स ले नै हल्का जति पनि जे रेस्पिरेसन हुन्छ उसलाई पनि त चाहियो नि एटिपी। त्यो रेस्पिरेसन यहीबाट गराउँछ। सो त्यसको रेस्पिरेटरी इन्जाइम प्लाज्मा मेम्ब्रेनमा हुन्छ, यसको रेस्पिरेटरी इन्जाइम साइटोप्लाज्म प्लस माइटोकन्ड्रिया। त्यो त्यो के भन्छ हाम्रो कन्सेप्टले भन्छ 70% अफ इन्जाइमहरु हुन्छ माइटोकन्ड्रिया। अब त्यो त माइटोकन्ड्रिया पढ्दा हामी हेर्छौं नि, त्यहाँनिर डिफ्रेन्ट त्यो क्रिस्टलहरुको कुराहरु ल्याउनु पर्छ हैन। त्यसो भए दिस इज द कम्प्यारेटिभ स्टडी अफ प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक। अब युक्यारियोटिक हेरौँ। युक्यारियोटिकमा हैन प्लान्ट सेल हुन सक्छ, एनिमल सेल हुन सक्छ हैन। सिम्पली एज अ रिभिजन मात्र हो कि जति पनि हामीले क्लास 10 सम्म त्यति कुराको रिभिजन हो, अलि स्ट्यान्डर्ड फर्मुलाइज मात्र गरेका छौं है। ल तर इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट कन्सेप्टहरुको साथ हामीले रिभाइज गर्यौं। र खासमा सेल बायोलोजीमा फ्याक्चुअल कुराहरु धेरै छ के, तर मैले जस्तो झन् यसलाई इन्ट्रेस्टिङ बनाएर त्यसमा कन्सेप्ट सिकाएर मैले पढाउन खोजेछु। अब हेर, प्लान्ट सेल हैन, युक्यारियोटिक सेलको डिफरेन्समा हैन प्लान्ट सेल हुन सक्छ, एनिमल सेल हुन सक्छ। अब यसको कम्प्यारेटिभ स्टडी गरौँ। फेरि अर्को पेज है, फेरि अर्को कम्प्यारिजन। प्लान्ट सेल हैन लार्ज हुन्छ, एनिमल सेल कम्प्यारेटिभली प्लान्ट सेलको कम्पेयरमा स्मल हुन्छ। प्लान्ट सेलमा सेल वाल प्रेजेन्ट हुने भयो, एनिमल सेलमा सेल वाल एब्सेन्ट हुने भयो है। त्यसैले गर्दा सेल वाल भएपछि प्लान्ट सेलले आफ्नो सेप चेन्ज गर्न सक्दैन है। सो वी क्यान से क्यानट हैन चेन्ज इट्स सेप हैन। एनिमल सेलमा चाहिँ क्यान चेन्ज इट्स सेप। प्लान्ट सेलमा चाहिँ
भ्याकुल लार्ज हुन्छ र सेन्ट्रली प्लेस्ड हुन्छ सो वी क्यान से लार्ज एन्ड सेन्ट्रली प्लेस्ड भ्याकुल यसमा चाहिँ स्मल भ्याकुल हैन न्यूक्लियस त्यसैले अब लार्ज छ भने obviously सेन्ट्रली मा लार्ज भ्याकुल नै छ भने न्यूक्लियस साइडमा हुन्छ सो वी क्यान से न्यूक्लियस हैन लाइज अन वन साइड तर एनिमलमा चाहिँ सेन्ट्रली प्लेस्ड हुन्छ न्यूक्लियस सेन्ट्रली प्लेस्ड है त्यसपछि सर्टेन अर्गानेल्सहरु जस्तै प्लास्टिड्स हेर त प्लास्टिड्स प्लान्टमा प्रेजेन्ट हुन्छ प्लास्टिड एनिमलमा एब्सेन्ट हुन्छ हैन क्लोरोफिल हैन क्लोरोफिल प्लान्टमा प्रेजेन्ट हुन्छ एनिमलमा एब्सेन्ट हुन्छ हैन माइटोकन्ड्रिया को नम्बर हेर्छौ भने माइटोकन्ड्रिया एनिमलमा चाहिँ धेरै हुन्छ र प्लान्टमा चाहिँ लेस हुन्छ यसमा चाहिँ मोर हुन्छ हैन सेन्ट्रियोल्स युजुअली एब्सेन्ट हुन्छ यसमा प्लान्टमा सेन्ट्रियोल्स हैन त्यसैले त हामी अघि के भन्यौ कि प्रोक्यारियोट्स पनि भनेको थियो त्यो कुरा कि डिभिजन हुँदैन स्पिन्डल फाइबर्सहरुको कुराहरु गरेको छ सो सेन्ट्रली युजुअली एब्सेन्ट यसमा चाहिँ प्रेजेन्ट सेन्ट्रियोल्स है इन द सेम वे लाइसोजोम्स एब्सेन्ट यसमा चाहिँ प्रेजेन्ट है ओके यसैलाई कन्टिन्यू गरौँ तिम्रो प्लान्ट सेलमा हैन रिजर्भ फुड मटेरियल के हुन्छ स्टार्च रिजर्भ गाडी स्लाइड गरौँ फुड मटेरियल हैन रिजर्भ फुड मटेरियल ल रिजर्भ फुड मटेरियल प्लान्टमा के हुन्छ त स्टार्च हुन्छ यसमा चाहिँ के हुन्छ एनिमलमा के हुन्छ त ग्लाइकोजेन हुन्छ साइटोकाइनेसिस अथवा सेल डिभिजन है यसमा चाहिँ सेल प्लेट मेथडबाटै हुन्छ साइटोकाइनेसिस हैन अकर्स बाइ सेल प्लेट मेथड है तर यहाँ चाहिँ एनिमलहरुमा के हुन्छ कन्स्ट्रिक्सन भएर सपोज दिस इज सेल हैन यो बिस्तारै बिस्तारै अनि यो सेल बिस्तारै यस्तो कन्स्ट्रिक्ट हुन्छ हैन अनि हुँदा हुँदै बिस्तारै बिस्तारै फेरि लास्टमा दुईटामा कन्भर्ट हुन्छ यो कन्स्ट्रिक्ट भएर हुन्छ सो वी क्यान से साइटोकाइनेसिस अकर्स बाइ कन्स्ट्रिक्सन इन एनिमल सेल हैन त्यसैगरी तिम्रो स्पिन्डल फर्मेसन हुन्छ हैन दैट इज एनास्ट्रल स्पिन्डल फर्मेसन हैन यसमा के हुन्छ एनास्ट्रल हुन्छ है यसमा चाहिँ स्पिन्डल फर्मेसन इज एम्फिएस्ट्रल भनेको के हो अहिलेसम्म आइसक्दा अब कन्फ्युजन हुँदैन एम्फी भनेको के हो एम्फी भनेको बोथ भन्नाले दुईटै इन्डमा यो इन्डमा पनि यो इन्डमा पनि ठ्याक्कै स्पिन्डल फाइबर्स फर्म हुन्छ हैन अनि दुईटा यो चाहिँ सेल चाहिँ बन्छ तर यहाँ चाहिँ एनास्ट्रल हुन्छ हैन तिम्रो एम्फी भनेको बोथ हैन एनिमल भनेको बुझ्नु पर्यो दुईटैमा हुन्छ र एनास्ट्रल भनेको हैन तिम्रो स्पिन्डल फर्मेसन एनास्ट्रलको मतलब प्लान्टमा हुन्छ साइटोकाइनेसिस भन्नुहुन्छ कन्स्ट्रिक्सन होला लाइक कन्स्ट्रिक्सन र फ्युरोइङ त्यो सेमै हो कि फ्युरोइङ चाहिँ मैले फ्युरोइङ पढेको एनिमल समवेयर सेमै हो हैन फ्युरोइङ त्यही जस हेर जस्तै साइट एउटा यो सेल भयो है अब यो सेलमा चाहिँ हैन सेल डिभिजन हुने बेलामा के हुन्छ र त म सबसे लास्ट फेजतिर गएँ है ल हेर ल सपोज दिस इज हैन यसरी एउटा फर्म भयो यसरी अर्को फर्म भयो हैन अब के हुन्छ त यहाँबाट कन्स्ट्रिक्सन स्टार्ट हुन थाल्छ कन्स्ट्रिक्सन भयो भने यसरी यसरी
यसरी यसरी है अनि यो छँदैछ यसरी यसरी चारवटा हामीले आफ्नो सजिलोको लागि बनाउँछौँ तर त्यो चारवटा हुन्छ भन्ने होइन अब यो कन्स्ट्रिक्सन हुन्छ बिस्तारै बिस्तारै यो अझै कन्स्ट्रिक्ट हुन्छ हैन अनि लास्टमा के हुन्छ त छुट्छ यसरी सो एउटाबाट दुईटा फर्म भयो हैन एन्ड इट इज डन बाइ कन्स्ट्रिक्सन तर त्यो प्लान्ट्समा के हुन्छ त तिम्रो सेल प्लेट भन्छ हैन याद गर त सेल प्लेट नै भन्छ त्यसपछि दुईटामा कन्भर्ट हुन्छ सो दिस इज द कम्पेरिजन बिट्विन प्लान्ट सेल एन्ड एनिमल सेल सर स्पिन्डल 5 के रे फर्मेसन इज एनास्ट्रल छ नि त्यो कुन चाहिँ एन्डबाट माथि तल जुनबाट नि हुन सक्छ जुनबाट पनि हुन सक्छ हल्का स्लाइड पछाडी गर्नु यो भन्नु स्लाइड है ल यो थियो अब यति भइसकेपछि हैन वी आर अलमोस्ट रेडी जति पनि टुल्सहरु थियो इक्विपमेन्ट्सहरु थियो हामीले थाहा पाउनु पर्ने कुराहरु सेलको बारेमा थाहा पायौं अब सेललाई प्रोपर एउटा पार्टलाई एउटा के रे अर्गानलाई चाहिँ अर्गानिजलाई चाहिँ डिल गर्ने हो त्यसको लागि चाहिँ वी विल सिम्पली 5 to 10 मिनेट्स अनि त्यसपछि आजको लेक्चर यिन हुन्छ सबैजना स्टे एनर्जेटिक है ल हामी के गर्नु सेललाई चाहिँ डिभाइड गरौँ सेललाई डिभाइड भन्दा पनि सेलको कम्पार्टहरु सेलको पार्ट्सहरु के हुन सक्छ त्यसलाई चाहिँ एउटा वेल अर्गनाइजमा डिभाइड गर्नु मेरो लाइन गएको थियो म स्क्रिनशट लिन्छु अगाडिको स्लाइड त भयो के रे यहाँ डिलिट भइसक्यो यसपछिको त्यही थियो हैन के रे तिम्रो सेल एनिमल प्लान्ट सेल र एनिमल सेलको कम्प्यारिजन हैन अनि त्यसमा चाहिँ तिम्रो साइटोकाइनेसिसको कुरा थियो स्पिन्डल फर्मेसनको कुरा थियो है अनि त्यो पछि हेर्नु नि ल सो लेट्स कम टु आवर नेक्स्ट टपिक सेलको डिफरेन्ट स्ट्रक्चरहरु सेलमा भित्र भएको डिफरेन्ट अर्गानेल्सहरु के हुन सक्छ त्यो यसलाई चाहिँ हामी कपीलाई चाहिँ हैन होरिजोन्टल राखेर बनाउने होल कपीलाई नै लिने गरी सेल इमेजिन गर हैन एउटा सेलमा पहिला हामी यहाँ सेल बनाएर हेरौं त एउटा सेल होला यदि प्लान्ट सेल हो भने के हुन्छ त पहिला त सेल वाल हुन्छ पहिला के हुन्छ सेल वाल हुन्छ हैन त्यसपछि अर्को के हुन्छ सेल मेम्ब्रेन हुन्छ हैन सेल मेम्ब्रेन अथवा त्यसलाई हामी प्लाज्मा मेम्ब्रेन पनि भन्छौं है त्यसपछि त्यो प्लाज्मा मेम्ब्रेनमा त्यसपछि साइटोप्लाज्म अथवा प्रोटोप्लाज्म हुन्छ हैन त्यसमा बल्ल त्यो प्रोटोप्लाज्ममा हैन होल हेर प्रोटोप्लाज्म कतिखेर हुन्छ जब होल न्यूक्लियस र साइटोप्लाज्म मिलाउँछ भने त्यसलाई प्रोटोप्लाज्म भन्छ साइटोप्लाज्म अनि त्यो साइटोप्लाज्ममा चाहिँ डिफरेन्ट अर्गानेल्सहरु हुन्छ हैन अब यो कुरा जिगज्याग देखिरहेछ अब यसलाई टेबुलेट गर्यो भने चाहिँ अलिकति सजिलो हुन्छ हेर सेलमा के हुन सक्छ सेलमा सबसे पहिला के हुन्छ बाहिर सेल वाल हुन सक्छ नहुन नि सक्छ यदि एनिमल हो भने त नहुला है सेल वाल त्यसपछि सेलमै अर्को पार्ट के हुन्छ त वी क्यान कल इट होल एज अ होलमा चाहिँ यसलाई हामी प्रोटोप्लास्ट भन्न सक्छौं प्रोटोप्लास्ट भन्छौं यो प्रोटोप्लास्टमा चाहिँ हैन यो प्रोटोप्लास्टमा फर्दर के आउँछ त यो प्रोटोप्लास्टमा आउँछ साइटोप्लाज्म प्लाज्मा मेम्ब्रेन है प्लाज्मा मेम्ब्रेन जसले कभर गरे हुन्छ हैन त्यसपछि आउँछ तिम्रो प्रोटोप्लाज्मा प्लाज्मा त्यही प्रोटोप्लाज्मा त्यसपछि हामी भन्छौं साइटोप्लाज्म हुन्छ हैन साइटोप्लाज्म र न्यूक्लियस दुईटैलाई लिने भने प्रोटोप्लाज्म हुन्छ
अनि न्युक्लियस छैन भने त्यो साइटोप्लाज्म भयो न्युक्लियस हुन्छ है न्युक्लियसमा के हुन सक्छ न्युक्लियसमा तिम्रो हामीले हेर्यौं न्युक्लियसमा न्युक्लियर मेम्ब्रेन हुन सक्छ अथवा वी क्यान कल इट न्युक्लियर इन्भेलप है न्युक्लियर इन्भेलप अथवा मेम्ब्रेन एउटै कुरा हो त्यसपछि वी क्यान अल्सो फाइन्ड कि न्युक्लियरमा न्युक्लियो प्लाज्म हुन सक्छ अब न्युक्लियसमा पनि त सर्टेन प्लाज्म हुन्छ हैन त्यो न्युक्लियो प्लाज्म त्यसपछि विल अब्जर्भ न्युक्लियो लस हुन्छ हैन त्यसपछि सर्टेन जेनेटिक मेटेरियल क्रोम्याटिनहरु हुन्छ है न्युक्लियस आफैमा एउटा डबल मेम्ब्रेन स्ट्रक्चर हो है यो के हो त न्युक्लियस एन्ड डबल मेम्ब्रेन स्ट्रक्चर अहिले डबल मेम्ब्रेन किन भन्दैछौ किनभने फर्दर साइटोप्लाज्ममा अर्गानेल्स आउँदाखेरि हामी हेर्छौं कि त्यहाँ डबल मेम्ब्रेन स्ट्रक्चर हुने गर्छ साइटोप्लाज्ममा के हुन्छ साइटोप्लाज्ममा फर्दर अब यो फिगर इमेजिन गर हैन हामीले सेल वाल पनि भनिसक्यौं है त्यसपछि प्रोटोप्लास्टमा चाहिँ प्रोटोप्लाज्म मेम्ब्रेन पनि भनिसक्यौं हैन त्यसपछि न्युक्लियस पनि भनिसक्यौं त्यसपछि बाँकी के रह्यो त साइटोप्लाज्म अब यो साइटोप्लाज्ममा चाहिँ हैन एउटा सेल अर्गानेल्सहरु होला हैन त्यसपछि सेल इन्क्लुजन्स हुन्छ सेल इन्क्लुजन्स भनेको हामीले अघि नै भनेका थियौं दैट इज द डेड नन लिभिङ पार्टिकल्स अनि अर्को चाहिँ त्यसपछि जुन बाँकी रहेको जुन फ्लुइड हुन्छ हैन एउटा अर्गानेलको पनि कुरा गरिसक्यौं अनि नन लिभिङ पार्ट पनि कुरा गर बाँकी साइटोसोल भनिन्छौं है सो लेट्स सी हियर साइटोप्लाज्म हैन साइटोप्लाज्ममा चाहिँ हैन साइटोप्लाज्ममा चाहिँ के पर्छ त साइटोप्लाज्ममा अर्गानेल पर्छ सर्टेन अर्गानेल्स त्यसपछि साइटोप्लाज्ममै नै इन्क्लुजन्स पर्यो हैन साइटोप्लाज्ममा त्यसपछि अर्गानेल इन्क्लुजन भएपछि बायो फ्लुइड के हुन्छ त साइटोसोल हुन्छ है त त्यसपछि अर्गानेल्स हैन अर्गानेल्स नै इम्पोर्टेन्ट कुरा हो जसको लागि चाहिँ होल यो सेल बायोलोजी नै जान्छ हैन सेल के साइटो अर्गानेल्स छ हैन अर्गानेल्समा डिफरेन्ट स्ट्रक्चर्सहरु हुन्छ एउटा यस्तो स्ट्रक्चर हैन जुन चाहिँ कुनै त्यसमा कुनै मेम्ब्रेन छैन है सो वी क्यान से अर्गानेल्स है विदाउट मेम्ब्रेन हैन विदाउट राइबोसोम्स पर्यो त्यसपछि सेन्ट्रियोल्स पर्यो है त्यसपछि माइक्रोफिलामेन्ट है माइक्रोफिलामेन्ट्स र अर्को माइक्रोट्युब्युल्स पर्छ माइक्रोट्युब्युल्स पर्यो है विदाउट मेम्ब्रेन अब यता पनि हेरौं यताको पनि जुन न्युक्लियस छ हैन न्युक्लियसको न्युक्लियोलस र अर्को चाहिँ यो जेनेटिक मेटेरियल क्रोम्याटिनहरु पनि कुनै मेम्ब्रेन हुन्न त्यसमा त्यसैले त्यसलाई यहाँ पनि इन्क्लुड गर्न मिल्छ हैन न्युक्लियोलस र अर्को क्रोम्याटिनहरु चाहिँ के हो त हाम्रो विदाउट मेम्ब्रेन हुन्छ है अब अर्गानेल्स बाउन्डेड बाइ सिंगल युनिट मेम्ब्रेन है अर्गानेल्स बाउन्डेड बाइ सिंगल मेम्ब्रेन हैन बिस्तारै इन्क्रिज गर्दैछौं हामी एउटा चाहिँ विदाउट मेम्ब्रेन एउटा चाहिँ सिंगल मेम्ब्रेन है यसमा के पर्छ त तिम्रो यसमा गल्जी बडीज पर्छ है त्यसपछि यसमा भ्याकुलहरु पनि पर्छ भ्याकुल्सहरु नि पर्यो है त्यसपछि अर्को चाहिँ लाइसोजोम पर्यो लाइसोजोम हैन त्यसपछि परअक्सिजम पर्छ परअक्सिजम पर्यो हैन त्यसपछि ग्लाइअक्सिजम पर्छ ग्लाइअक्सिजम पर्यो अनि त्यसपछि फेरोसमहरु पनि पर्छ फेरोसमहरु पर्छ एज अ होलमा लाइसोजम है परअक्सिजम ग्लाइअक्सिजम फेरोजम यिनीहरु सबै के हो त यिनीहरु माइक्रो बडीज हो है र यतातिर
माइक्रोफिलामेन्ट्स र माइक्रोट्युब्युल्स के हो त साइटोस्केलेटन हो। यसलाई एकदमै ध्यान दिएर सुन्ने। माइक्रोफिलामेन्ट्स है प्लस माइक्रोफिलामेन्ट्स प्लस माइक्रोट्युब्युल्स के हो त यिनीहरू चाहिँ साइटोस्केलेटन भन्नाले स्केलेटन भनेको के त जसले चाहिँ एउटा फ्रेम दिन्छ। सेललाई फ्रेम दिने काम केले गर्छ त यी माइक्रोट्युब्युल्स र माइक्रो फिलामेन्ट्सले गर्ने रहेछ है। त्यसपछि वी विल सी कि देयर इज अ एन्डोस्केलेटन। एन्डोस्केलेटन के हो त ई फर एन्डोस्केलेटन र ई फर के बुझ्ने हैन के रे एन्डोप्लाज्मिक रेटिकुलम है। यार भन्दा पनि एन्डोप्लाज्मिक रेटिकुलम बुझ्ने है। यो साइटोस्केलेटन भयो हटाएन हैन तिमीहरुले त्यहाँ मिल्छमा लेख्ने। एन्डोस्केलेटन के हो त एन्डोस्केलेटन के हो त एन्डो अनि एन्डोप्लाज्मिक रेटिकुलम ER है। त्यसपछि सेल वाल चाहिँ के हो त सेल वाल के हो त एक्जोस्केलेटन हो। ल सो वी वर बाउन्डेड बाइ सिंगल मेम्ब्रेन। कुन स्ट्रक्चर रहेछ गल्जी बडीज भ्याकुल अनि बाँकी माइक्रो बडीजहरु हैन। विदाउट मेम्ब्रेन कुन रहेछ त राइबोसोम सेन्ट्रियोल्स माइक्रोफिलामेन्ट्स माइक्रोट्युब्युल्स न्यूक्लियोलस र क्रोमेटिनहरु है। त्यसपछि बाउन्डेड बाइ डबल मेम्ब्रेन। डबल मेम्ब्रेनमा जम्मा दुईटा याद राख्ने प्लास्टिड्स र माइटोकन्ड्रिया। यार माथि लेखिदिन्छु प्लास्टिड्स र अर्को माइटोकन्ड्रिया दिस डबल मेम्ब्रेन है। त्यसमै आउँछ ट्रिपल मेम्ब्रेन हैन। कुनै अर्गानिजम ट्रान्सोसोम्स छ हैन। ट्रान्सोसोम टी फर ट्रिपल भनेर याद राख्ने। ट्रान्सोसोम्स जुन छ हैन दिस आर ट्रिपल मेम्ब्रेनिक स्ट्रक्चर हो। सुनेन भन त राम्ररी। डबल मेम्ब्रेन भनेको प्लास्टिड्स र माइटोकन्ड्रिया हो। यहाँ अटाएन मैले माथि लेखे। ल यति कुराहरु हो है। इन्क्लुजन्समा हेर त इन्क्लुजन्समा डेड स्ट्रक्चर के इन्क्लुजन्स भनेको जुन चाहिँ नन लिभिङ स्ट्रक्चर भयो हैन नन लिभिङ पार्टिकल्स त्यसमा के पर्छ अब म नेक्स्ट पेज युज गर्छु है। अहिले सम्म भन त यति बुझ्या छ सबैले हैन। सेलको डिफरेन्ट पार्ट्सहरु हामीलाई थाहा छ नै है। सो लेट्स सी नेक्स्ट पेज है। त्यहाँ सेल इन्क्लुजन्स जुन छ इन्क्लुजन्समा अलिकति एड गरौँ। त्यहाँ इन्क्लुजन्समा सिम्पली तिम्रो रिजर्भ फुड भयो। रिजर्भ फुड के को फर्ममा हुन्छ त रिजर्भ फुड तिम्रो कार्बोहाइड्रेट हुन सक्छ कार्बोहाइड्रेट्स हुन सक्छ प्रोटिन हुन सक्यो अनि इभन फ्याट्सहरु हुन सक्छ। त्यसपछि अर्को हैन एक्सक्रिटरी सब्स्टेन्स अब खाइसकेपछि निकाल्न पर्यो। एक्सक्रिटरी सब्स्टेन्सेस हैन एक्सक्रिट गर्न पर्यो। एक्सक्रिटरी सब्स्टेन्समा यी त्यसमा तिम्रो ग्लुकोसाइड्सहरु हुन्छ ट्यानिन्सहरु हुन्छ है। डिफरेन्ट रेजिन्सहरु हुन्छ रेजिन्स अनि गम्सहरु हुन्छ। इन द सेम वे देयर इज अ इन्क्लुजन्समै सिक्रेटरी सब्स्टेन्स सिक्रेसनबाट आएको सब्स्टेन्सहरु सिक्रेटरी सब्स्टेन्स सेलको कुरा गर्दै छौं हामी नयाँ कुनै कुरा गरे हैन सेलकै है। सिक्रेटरी सब्स्टेन्समा डिफरेन्ट इन्जाइम्सहरु हुन्छ दैट्स इट। यति कुरा कमसेकम बुझ्नु पर्यो इन्क्लुजन्समा है। अनि त्यही इन्क्लुजन्स र अर्गानेल बाहेकको के हो त त्यसपछि त्यो बाहेकको के हो त साइटोसोल हो है। सो वी क्यान सी अब यो जुन फ्रेमवर्क छ हैन एउटा स्लाइड त्यो करप्ट भयो फेरि त्यो अलिकति आज करप्सन बढी भइरहेछ यहाँ। त्यो स्लाइड चाहिँ जस्ट ओभरअल मलाई मै हेर्दिन्छु र दिस इज सेलमा चाहिँ के होला सेल वाल होला हैन। त्यसपछि सेल वाल पछि तिम्रो आयो भन त त्यो वाला स्लाइड यो ल इन्जाइम्स हो सिक्रेसन इन्जाइम्स हो भयो त
ल हैन त्यसपछि के छ त हेर त सेल छ सेलमा सेल वाल होला त्यसपछि प्रोटोप्लास्टमा फेरि प्रोटोप्लाज्म प्लस हैन तिम्रो के प्लाज्मा मेम्ब्रेन प्लस के थियो तिम्रो प्रोटोप्लाज्म थियो हैन दाइ त्यो प्रोटोप्लाज्म प्रोटोप्लास्ट भन्नाले त्यो सेल वाल छोडेर भित्रको सबैलाई भनिन्छ ओ ल सेल वाल छोडेर सबै प्रोटोप्लास्ट है अनि हेर त्यसपछि तिम्रो त्यसपछि के रे प्रोटोप्लाज्ममा के पर्छ त साइटोप्लाज्म प्लस न्यूक्लियस हैन साइटोप्लाज्ममा फर्दर के पर्छ त सेल अर्गानेल्सहरु पर्यो हैन त्यसपछि इन्क्लुजन्सहरु पर्यो त्यसपछि साइटोसोलहरु पर्यो अर्गानेल्समा विदाउट मेम्ब्रेन है विथ सिंगल मेम्ब्रेन विथ डबल मेम्ब्रेन विथ ट्रिपल मेम्ब्रेन है यो एउटा तिम्रो ओभरअलमा होल सम्मा चाहिँ तिम्रो एउटा सेल हो हैन यसलाई फिगरमा बनाएर हेर त कस्तो हुन सक्छ दिस इज अब नहेरी बनाउँदा चारितिर दिस क्यान बी द सेल वाल है यो सेल वाल हुन सक्छ हैन दिस इज सेल वाल त्यसपछि हैन सेल त्यसपछि प्रोटोप्लास्टमा के छ त प्लाज्मा मेम्ब्रेन छ लेट्स मेक इट दिस इज प्लाज्मा मेम्ब्रेन होला रे यो के छ त यो प्लाज्मा मेम्ब्रेन हो हैन त्यसपछि त्यसमा चाहिँ प्रोटोप्लाज्मा सबसे पहिला के त न्यूक्लियस हैन न्यूक्लियस छ सेन्टरमा हैन न्यूक्लियसमा न्यूक्लियोलस भएको हैन क्रोमेटिन फाइबर भएको हैन त्यो न्यूक्लियस छ हैन त्यसपछि साइटोप्लाज्म रिमेनिङ के हो त साइटोप्लाज्म प्लाज्मा मेम्ब्रेन पछि प्रोटोप्लाज्ममा मिन साइटोप्लाज्ममा सर्टेन अर्गानेल्सहरु जस्तै टु लेयर्ड यो के हो त दिस इज माइटोकन्ड्रिया त्यसपछि टु लेयर नै के हो त प्लास्टिड्स हो हैन त्यसपछि सिंगल लेयर्ड भ्याकुल होला हैन सिंगल लेयर्ड तिम्रो एन्डोप्लाज्मिक रेटिकुलम होला हैन यस्तै डिप अर्गानेल्सहरु छ बाँकी अर्गानेल्स भएपछि सर्टेन इन्क्लुजन्सहरु पनि होला जस्तै कार्बोहाइड्रेट होला फ्याट होला प्रोटिन होला हैन त्यसपछि सर्टेन इन्जाइम्सहरु होला हैन दिस आर इन्क्लुजन बाँकी रहेको रिमेनिङ इज नाउ योर तिम्रो साइटोसोल्सहरु यहाँ चाहिँ के छ साइटोसोल्स दिस इज योर सेल स्ट्रक्चर यसरी तिमी सेललाई एज्युम गर्न सक्छौ हैन दिस इज द सेल स्ट्रक्चरमा फरक कुराहरु प्रेजेन्ट छ सो द्याट्स अल फर टुडे आजको लागि चाहिँ हामी यति गर्छौं है पहिला हामीले सेलको थ्योरीहरु हेर्यौं हैन रोबोटबाट सुरु भयो रुडल्फ भर्च्युसँग पुग्यो कुरा हैन मोडिफाइड सेल थ्योरी अथवा मोडर्न सेल थ्योरी त्यसमा पनि सर्टेन अब्जेक्सनहरु हेर्यौं हैन त्यसपछि वी टक्ड अबाउट पोटेन्शियलको कुरा सेलुलर पोटेन्शियल प्लुरिपोटेन्शियलको कुरा हैन आफ्टर दैट वी टक्ड अबाउट वी दुई टाइप्सको सेल्स हुन्छ प्रोक्यारियोट र युक्यारियोट त्यसलाई चाहिँ स्पिन्डल फर्मेसन भन्नुभएको थियो नि स्पिन्डल फर्मेसन इज एनेस्ट्रल अनि स्पिन्डल फर्मेसन इज एम्फिस्ट्रल त्यो भन्दिन न प्लान्ट्स ल त्यसपछि युक्यारियोटिक र प्रोक्यारियोटिकको हामीले कम्पेरिजन गर्यौं हैन आफ्टर दैट वी टक्ड अबाउट प्लान्ट सेल र एनिमल सेल हैन त्यसमा पनि कम्पेरिजन गर्यौं त्यसमा चाहिँ के थियो प्लान्ट सेल र एनिमल सेलमा त्यही के रे ड्युरिङ सेल डिभिजन हैन ल भन त तिमी भन त एम्फीको मिनिङ के हुन्छ त Recording stopped. पंकजले भन त एम्फीको मिनिङ के हुन्छ डुअल बोथ है दुईटा है बोथ हो भनेपछि एम्फी एस्ट्रलको मिनिङ के भयो त सपोज दिस इज सेल यसको दुईटै इन्डमा यता पनि एउटा पोल आउँछ यता पनि एउटा पोल आउँछ यताबाट पनि स्पिन्डल निस्केर आयो यताबाट पनि स्पिन्डल निस्केर आयो एन्ड दैट इज द रिजन वी क्यान से दिस इज एम्फी एस्ट्रल तर प्लान्टमा के हुन्छ सिम्पली एउटाबाट मात्र आउँछ अनि त्यही भनेको तिम्रो त्यो भनेको एन एस्ट्रल एउटा कुनै पोलमा मात्र आउँछ होला एन्ड दैट इज एन एस्ट्रल है त सो त्यो एम्फी एस्ट्रल कन्सेप्ट अन्त यो प्लुरिपोटेन्सी भन्ने थियो कुरो रेकर्डिङ हाल्दिहाल्नु ल मेरो त्यो बिचको छुटेको छ कि ल प्लुरिपोटेन्सी हेर
प्लुरिपोटेन्सीको मिनिङ चाहिँ प्लुरिपोटेन्सी र टोटिपोटेन्सी भनेको त पोटेन्ट भएको प्लुरिपोटेन्सी टोटल पोटेन्सी भनेको टोटल एउटा बडी नै फर्म भइदिने के एउटासित नयाँ अर्गानिजम नै आइदिने हैन तर प्लुरिपोटेन्सी भनेको सिम्पली एउटा सेलबाट अर्को सेल मात्र बन्ने प्रोसेस प्लुरिपोटेन्सी एनिमल सेलमा मात्र हुन्छ प्लुरिपोटेन्सी र प्लान्ट सेलमा मात्र हुन्छ टोटिपोटेन्सी प्लान्ट सेलमा टोटिपोटेन्सी हुन सक्छ तर यसमा हुँदैन एनिमल सेलमा प्लुरिपोटेन्सी हुन्छ ल त्यसको लागि चाहिने भनेको के हो त कोकोनट मिल्क चाहिन्छ ल आजको लागि हामी यति राख्छौं फर्दर अब कति बेला क्लास हुन्छ इन्फर्मेसन पाउँछौ अब क्लास चाहिँ गर तिमीहरु है दायाँ बायाँ कहीं नजाऊ दिनभरि रुममै बस सिम्पली 6 घण्टा 7 घण्टा सुत्ने हो